सबैजनालाई नमस्ते। आजको अनुसन्धान छलफल श्रृङ्खलामा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामीसँग डाक्टर यमुना घलेजी हुनुहुन्छ। उहाँले आज फुड सेक्युरिटी गभर्नेन्स एक्सप्लोरिङ स्टेट पिपल रिलेसन्स भन्ने विषयमा बोल्दै हुनुहुन्छ। यमुनाजी कृषि एवं खाद्य सुरक्षाविद हुनुहुन्छ। उहाँ इन्स्टिच्युट अफ इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजको सिनियर रिसर्च फेलो हुनुहुन्छ। त्यसैगरी उहाँले खाद्य सुरक्षा, समावेशी नीति र अभ्यासहरू, भूमि अधिकार, भूमण्डलीकरण, प्राकृतिक स्रोत व्यवस्थापन क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ। उहाँ सरकारको विभिन्न निकायमा बसेर पनि काम उहाँले गरिराख्नु भएको छ। त्यसैगरी उहाँका लेखहरू विभिन्न जर्नल र पुस्तकमा प्रकाशित भएका छन्। साथै उहाँले विभिन्न दैनिक पत्र पत्रिकामा पनि लेख्नुहुन्छ। उहाँले हालसालै कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट पिएचडी सकाउनु भएको छ र आजको छलफल पनि उहाँको यही पिएचडीकै विषयमा केन्द्रित रहेको छ। आजको हाम्रो कार्यक्रम 2 चरणमा हुनेछ। पहिलो चरणमा यमुनाजीले आफ्नो प्रस्तुति राख्नुहुनेछ र दोस्रो चरणमा हामी उक्त प्रस्तुतिमाथि प्रश्नोत्तर अथवा खुला छलफल गर्नेछौँ। त्यसैगरी मार्टिन चौतारीको आगामी छलफलहरू यही 23 मार्च 10 चैत मङ्गलबार दिउँसो 3 बजे डेमोक्रेसी डायलग अन्तर्गत डेमोक्रेसी रिसर्च सेन्टर नेपाल, शान्तिका लागि साझा अभियान र मार्टिन चौतारीको सहकार्यमा नेपालमा महिला विरुद्ध हुने हिंसाका घटनाहरूको अन्तर्वस्तु विश्लेषण भन्ने विषयमा छलफल हुँदैछ। उक्त छलफलमा रचना भट्टराई, सब्रिना साक्ष्य र स्मृति राई आएर बोल्दै हुनुहुन्छ र 30 मार्च मङ्गलबार दिउँसो 3 बजे हेल्थ पोलिसी डिस्कसन सिरिज अन्तर्गत अन्डरस्ट्यान्डिङ जेन्डर डाइमेन्सन अफ हेल्थ पोस्ट मेनोपोजल एक्सपिरियन्स एन्ड क्वालिटी अफ लाइफ भन्ने विषयमा लाइफ अमङ वुमेन इन नेपाल भन्ने विषयमा उहाँले बोल्दै हुनुहुन्छ। उक्त छलफलको लागि डाक्टर पूजा श्रेष्ठ पाटन एकाडेमी अफ हेल्थ साइन्सबाट हुनुहुन्छ। अब भने हामी आजको कार्यक्रम सुरु गर्छौँ। यमुनाजी, अब सुरु गरौँ। सबैमा नमस्कार। विशेषतः मार्टिन चौतारी टिम यो अवसरको लागि र सम्पूर्ण महानुभावहरू जो चाहिँ यो जुम लिङ्कबाट पनि र मलाई लाग्छ फेसबुक लाइभबाट पनि जोडिरहनु भएको छ, उहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। र मैले यहाँ लिस्टमा हेरिरहँदाखेरि महेश सर देखेँ, मैले प्रत्युष वन्तजी देखेँ, हाम्रो पोलिसी रिसर्च इन्स्टिच्युटका एक्जिक्युटिभ डाइरेक्टर डाक्टर विष्णु उप्रेतीलाई देखेँ। भनेपछि यो चाहिँ डाइभर्स टिमको चाहिँ रिप्रेजेन्टेसन मैले देखिरहेको छु। त्यसैले गर्दाखेरि उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु, यो समय निकाल्नु भयो। र सञ्जिलाजीले भन्नुभयो जस्तो मेरो यो प्रस्तुति चाहिँ विशेषतः मेरो आफ्नो विद्यावारिधीको विषयमा केन्द्रित राखेको छु र त्योभन्दा अगाडि जुन मेरो 30 वर्षको लामो अनुभव एकाडेमिक र प्रोफेसनल दुईटै अनुभवलाई समेटेर मैले यो प्रस्तुतिकरण चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ मेरो यो छलफलको विषय छ फुड सेक्युरिटी गभर्नेन्स एक्सप्लोरिङ स्टेट पिपल रिलेसन्स भनेर राखेको छु र यो विषयमा म यहाँलाई छलफलको क्रममा अगाडि बढाउने छु। सबैभन्दा मेरो आउटलाइन चाहिँ मैले यसरी राखेको छु। सानो परिचय राख्छु, इन्ट्रोडक्सन, त्यस पछाडि अलिकति थ्योरिटिकल फ्रेमवर्क्सहरूको बारेमा राख्छु र हाम्रो स्टेट अफ आर्ट के छ भन्ने कुरा राख्न चाहन्छु। त्यस पछाडि म डिस्कसनको पोइन्टहरू राख्न चाहन्छु। त्यस पछाडि निचोड र केही रेकमेन्डेसन्सहरू चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। र यो परिचयमा चाहिँ मैले अलिकति यो अनुसन्धान नै किन, यो अध्ययन नै किन भन्ने विषयमा एक दुईवटा पोइन्टहरू चाहिँ म यहाँ राख्न चाहन्छु। मेरो प्रस्तुतिकरण चाहिँ यो फुड सेक्युरिटी गभर्नेन्स एक्सप्लोरिङ स्टेट पिपल रिलेसन्समा छ र यसको लागि मैले प्रस्तुतिकरणको लागि या आजको लागि आउटलाइन यसरी राखेको छु। सुरुमा म अलिकति परिचय राख्नेछु, त्यस पछाडि अलिकति सैद्धान्तिक पक्षलाई चाहिँ जोड्ने छु, त्यस पछाडि हामी कहाँ छौँ त भन्ने कुराको अलिकति चाहिँ इन्डिकेटिभ स्टेट अफ आर्ट राख्छु र डिस्कसनको पोइन्टहरू पछि म कन्क्लुजन र रेकमेन्डेसनमा आउन चाहन्छु। र यो इन्ट्रोडक्सनमा मैले के राख्न चाहेँ भने यो
अध्ययन नै किन भन्ने सवालमा चाहिँ म आफै पनि यो 30औं वर्षदेखि यही सवालमा काम गरिराखेको व्यक्ति भएको नाताले यो अहिलेको कन्टेक्स्टलाई अलिकति राख्न चाहेँ मैले। यो कन्टेक्स्टमा चाहिँ के देखियो भनेदेखि हाम्रो यो खाद्य सुरक्षा चाहिँ यो विश्वव्यापीकरण भूमण्डलीकरणको प्रक्रियाले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पार्ने एउटा पक्ष भयो। अर्को हाम्रो डेमोग्राफिक डाइनामिक्स जुन चाहिँ यो माइग्रेसन एन्ड मोबिलिटी छ, यो गाउँबाट सहर, सहरबाट विदेश, यसरी यो चलायमान यो अवस्थामा यसले कृषिलाई र खाद्य सुरक्षालाई कसरी असर पार्छ भन्ने कुराको पनि एउटा टटकारो अवस्था चाहिँ देखिएको छ। र त्यस पछाडि यो माइग्रेसन लाई चाहिँ बेसिकली माइग्रेसन बेस्ड, रेमिटेन्स बेस्ड फुड सिस्टमहरू चाहिँ डेभलप भइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि यो सबै परिप्रेक्ष्य एउटा हुँदाहुँदै, कन्टेक्स्ट हुँदाहुँदै हाम्रो कन्स्टिट्युसनल कन्टेक्स्ट अर्को चाहिँ इम्पोर्टेन्ट चाहिँ डेभलपमेन्ट हो। यसमा खास गरिकन हाम्रो जुन कन्स्टिट्युसनल प्रोभिजन्सहरू खास गरिकन फुड सेक्युरिटी, राइट टु फुड एन्ड फुड सभरेन्टीको जुन चाहिँ प्रोभिजन आयो त्यो कन्टेक्स्टले पनि हामीलाई यो पक्षमा चाहिँ जान्न, बुझ्न, अध्ययन गर्न र अलिकति फर्दर छलफल गर्न चाहिँ आवश्यकताहरू चाहिँ देखियो। रिसर्च ग्यापमा चाहिँ के देखियो भन्दाखेरि सबैभन्दा पहिलो चाहिँ अन्डरस्ट्यान्डिङकै लेभलमा अलिकति ग्यापहरू देखियो। फुड सेक्युरिटी, राइट टु फुड, फुड सभरेन्टी एउटा चाहिँ यसैको बुझाइ, यो अवधारणागत बुझाइ एउटा कुरा भयो। अर्को चाहिँ अवधारणागत बुझाइलाई पनि इन्टरचेन्जेबली प्रयोग गरिदिने चाहिँ अवस्थाहरू पनि देखियो। त्यसैले गर्दाखेरि एउटा चाहिँ समग्र बुझाइकै खाँचो जस्तो एउटा अवस्था रह्यो। र अर्को सबैभन्दा अप्ठ्यारो चाहिँ के देखियो, रिसर्च ग्याप चाहिँ के देखियो भनेदेखि यो इन्टर रिलेसन्सहरू, कम्प्लिमेन्टारिटिजहरू, कन्ट्रडिक्सन्सहरू, खास गरिकन लिगल फ्रेमवर्क्स, किनभने कन्स्टिट्युसनले चाहिँ दियो तर देन आफ्टर वाट आफ्टर द्याट भन्ने कुरा जुन कुरा छ लिगल फ्रेमवर्क्सहरू, त्यहाँको चाहिँ एरियाजहरूमा अलिकति अन्डरस्ट्यान्ड गर्न पर्ने, बुझ्न पर्ने चाहिँ देखियो। र अन्तिममा चाहिँ यो कन्सेप्चुअलाइजेसन, फुड सिक्युरिटी गभर्नेन्सको चाहिँ कन्सेप्चुअलाइजेसन, यो आइसोलेसनमा हेर्ने भन्दा पनि यो टोटल गभर्नेन्स सिस्टम, फुड सिक्युरिटीको नै गभर्नेन्स सिस्टमबाट चाहिँ नहेरिँदाखेरि चाहिँ कसरी चाहिँ फुड सिक्युरिटी, राइट टु फुड एन्ड फुड गभर्नेन्स चाहिँ फुड सभरेन्टी चाहिँ अचिभ हुन सक्दैन त भन्ने कुरा आइसकेपछि चाहिँ यो कन्सेप्चुअलाइजेसनकै पार्टमा काम गर्नुपर्छ भन्ने देखियो। र त्यो भित्र पनि अब गभर्नेन्सको धेरै एलिमेन्ट्सहरू हुँदाहुँदै पनि मैले मेरो स्टडीलाई चाहिँ लिमिट गरेर स्टेटको र पिपलको रिलेसनसिपमा चाहिँ मैले फोकस गरेको थिएँ। र यसमा अब यो परिचयमा चाहिँ त्यस पछाडि मेरो आफ्नो अध्ययनलाई मैले प्रब्लम स्टेटमेन्टमा चाहिँ 3वटा राखेको थिएँ। एउटा चाहिँ यो इम्परफेक्सन्स इन मार्केट लेड म्यानेजमेन्ट, त्यसले चाहिँ कस्तो गर्यो भन्दाखेरि यो राइट टु फुड इन्स्योर गर्नलाई चाहिँ सर्टेन इनइफिसियन्सिजहरू चाहिँ मार्केट लेड म्यानेजमेन्टले चाहिँ ल्याइदियो भन्ने एउटा चाहिँ प्रब्लमको रूपमा चाहिँ देखियो र त्यो राखियो। र अर्को चाहिँ यो इन्टर रिलेसन बिट्विन स्टेट एन्ड पिपल चाहिँ राखेको कारण चाहिँ के भनेदेखि स्टेट एज अ ड्युटी बियरर, पिपल एज अ राइट होल्डर चाहिँ कसरी चाहिँ हामी इन्टर रिलेसनमा काम गऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ हामी फुड सिक्युरिटी, राइट टु फुड र फुड सभरेन्टी अचिभ गर्न सक्छौँ भन्ने कुरामा चाहिँ एकदम इनएडेक्वेटली डिबेटेड र इस्टाब्लिस्ड भएको भएर यो एरियामा चाहिँ प्रब्लम स्टेटमेन्ट एउटा चाहिँ मैले चाहिँ इस्टाब्लिस गरेँ। र तेस्रो चाहिँ प्रब्लम्स इन ट्रान्सलेटिङ कन्स्टिट्युसनल प्रोभिजन इन्टु एक्सन, अघि मैले सुरुमा भने जस्तो कन्स्टिट्युसनमा चाहिँ आयो, देन वाट आफ्टर द्याट भन्ने कुराको चाहिँ एकदमै ठुलो ग्याप देखियो। त्यसैले गर्दाखेरि प्रब्लम स्टेटमेन्टमा यो कन्स्टिट्युसनल प्रोभिजनलाई लिगल प्रोभिजनहरूमा कसरी ढाल्ने अथवा एक्सनमा कसरी ढाल्ने भन्ने कुरालाई चाहिँ राखियो। र यसमा अलिकति यहाँलाई के देखाउँ भनेदेखि अब म विषयगत हिसाबले फुड सिक्युरिटी गभर्नेन्समा जाँदाखेरि केही कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। यो फुड सिक्युरिटी गभर्नेन्सले के चाहिँ डिमान्ड गर्छ, के चाहिँ एस्पायर गर्छ भन्दाखेरि बेसिकली यो डिसिजन मेकिङको प्रोसेसमा र इम्प्लिमेन्टेसनमा कसरी चाहिँ यो इन्टर रिलेसनलाई चाहिँ दह्रो बनाएर लान सकिन्छ भन्ने एउटा पाटो भयो। र अर्को चाहिँ त्यो पिपलको पाटोमा हेर्दाखेरि पनि त्यो पावर चाहिँ अझै पनि त्यो पावर चाहिँ उसको हातमा गए पनि राइट टु फुडको हिसाबले, फुड सभरेन्टीको हिसाबले गए पनि अमोङ द सोसाइटी फेरि कसरी त्यसले भ्यारी गर्छ भन्ने कुरा पनि हेर्न जरुरी छ भनेर यो गभर्नेन्सले चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्ने भावनाले एउटा पर्सपेक्टिभ त्यो भयो। र अर्को एउटा थ्योरीले के भन्यो भन्दाखेरि चाहिँ यो मेकानिजमको कुरा छ, यो प्रोसेसको कुरा छ, इन्स्टिट्युसनको कुरा छ। त्यसैले गर्दाखेरि यो सबै प्रक्रियामा चाहिँ पिपलको खास गरिकन यो सिटिजन भनेर जसरी हामीले भनेका छौँ, सिटिजनको चाहिँ
आफ्नो इन्ट्रेस्टहरू आर्टिकुलेट गर्ने, आफ्नो चाहिँ लिगल राइट्सहरू चाहिँ एक्जर्ट गर्ने, अनि उनीहरूलाई चाहिँ ड्युटी बियररलाई चाहिँ उनीहरूको अब्लिगेसन्सहरू मिट गर्नलाई चाहिँ सपोर्ट गर्ने, फेसिलिटेट गर्ने, डिमान्ड गर्ने, त्यो सबै लेभलमा चाहिँ इन्टरेक्सनको कुराहरू चाहिँ खोज्दो रहेछ। त्यसैले गर्दाखेरि यो गभर्नेन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि यी पक्षहरू पनि समेटेर आउँछन् भन्ने हो। र तेस्रो मैले यहाँ एउटा उदाहरणको रूपमा राखेको चाहिँ यो सिटिजन ल मेकिङ प्रोसेसमा चाहिँ सिटिजनहरू कसरी चाहिँ पार्टिसिपेट हुन्छन् र गभर्मेन्टलाई कसरी अकाउन्टेबल बनाउने भन्ने कुरा चाहिँ सँगसँगै लान सक्यो भने मात्रै यो चाहिँ फुलफिल हुन्छ भन्ने, यो अब्लिगेसनलाई फुलफिल गराउन सकिन्छ भन्ने पर्सपेक्टिभबाट मैले यो राखेको छु। अब मैले जसरी भने यो गभर्नेन्सको फुड सिक्युरिटी गभर्नेन्सको नि दुईटा पक्ष मात्रै मैले पिपलको तर्फबाट हेर्दा पार्टिसिपेसन, राज्यको तर्फबाट हेर्दा अकाउन्टेबिलिटी भनेर मैले राखेको छु। त्यसैले गर्दा म त्यसैमा मात्र केन्द्रित रहन चाहन्छु। यो अकाउन्टेबिलिटीको पनि धेरै पक्षहरू चाहिँ हुनसक्छ, तर मैले यहाँ चारवटा एलिमेन्ट्सहरूलाई चाहिँ कोर कम्पोनेन्टलाई चाहिँ हेरेको छु। खास गरिकन एउटा ट्रान्सपेरेन्सी, यो नीति बनाउने प्रक्रिया नै कतिको ट्रान्सपेरेन्ट छ, यसको चाहिँ जानकारीहरू दिने प्रक्रिया नै कतिको ट्रान्सपेरेन्ट छ, र त्यसलाई एक्जिक्युसनमा लाँदाखेरि चाहिँ कसरी चाहिँ यो नीति र कार्यक्रमहरूलाई जोडेर लगिन्छ भन्ने कुराहरूको यो प्रक्रियागत हिसाबले र संरचनागत हिसाबले सबै तर्फबाट यो ट्रान्सपेरेन्सी कस्तो छ भन्ने भयो। त्यस पछाडि यो एन्सरेबिलिटीको कुरा, यो स्टेट एज अ ड्युटी बियरर कसरी चाहिँ एन्सरेबल हुन्छ त, कुन माध्यमबाट, कुन संरचनाबाट, कुन क्षमताबाट एन्सरेबल हुन्छ भन्ने कुरा अर्को एलिमेन्ट भयो। र अर्को चाहिँ कम्प्लायन्स, नीतिमा छ, हाम्रो कन्स्टिट्युसनमा छ, लिगल सिस्टममा आयो, इन्स्टिट्युसनमा आयो भने पनि अनि पिपललाई कसरी उसले रेस्पोन्ड गर्छ त भन्ने कुराहरू चाहिँ यो कम्प्लायन्सको पाटोमा भयो। र अन्तिममा चाहिँ यो एन्फोर्समेन्ट चाहिँ एउटा कुरा भयो पोजिटिभली, तर स्याङ्सन्सको कुरा पनि जति बेला चाहिँ त्यो राइट्स चाहिँ पिपलको राइट्स भायोलेट हुन्छ त्यति बेला चाहिँ what to do, स्याङ्सन्सको कुराहरू, त्यो चाहिँ नन इम्प्लिमेन्टेसनको बेलामा चाहिँ स्याङ्सन्सहरू के हुन्छ त भन्ने कुरा चाहिँ यो कोर कम्पोनेन्टमा चाहिँ अकाउन्टेबिलिटीको पर्सपेक्टिभबाट देखिन्छ। र तपाईँले यो अकाउन्टेबिलिटीको अलिकति यहाँ रिलेट गर्दाखेरि चाहिँ मैले अघि सुरुमा भने कन्स्टिट्युसनमा जस्तो हाम्रो आर्टिकल 36ले फुडको बारेमा प्रशस्तै बोलेको छ, जसले चाहिँ हामीलाई राइट टु फुडको बारेमा चाहिँ कन्स्टिट्युसनल राइट्स दिएको छ। र त्यसै गरिकन हामीले फुडको लागि हाम्रो परिप्रेक्ष्यमा चाहिँ भूमि सबैभन्दा महत्त्वपूर्ण ल्यान्ड बेस्ड प्रोडक्सन भएको भएर हाम्रो यो 51 पनि यो भूमिको बारेमा धेरै कुराहरू चाहिँ गरिएको छ। र आर्टिकल 38 यो जेन्डर इक्वालिटीको कुरा भेरी क्रस कटिङ एकदमै इम्पोर्टेन्ट भएको हुनाले मैले यहाँ राखेँ, किनभने धेरै जसो फुड सिक्युरिटीको कुरा गर्दा, एग्रिकल्चरको कुरा गर्दाखेरि चाहिँ जेन्डर डाइमेन्सन चाहिँ छुटाउन नहुने भएको भएर मैले यहाँ इम्पोर्टेन्टली मेन्सन गरेको छु। र त्यसैलाई फलो गरेर, कन्स्टिट्युसनलाई फलो गरेर धेरै प्रोभिजनहरू चाहिँ अगाडि आइराखेको छ। त्यसमध्ये सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने द राइट टु फुड एन्ड फुड सभरेन्टी एक्ट भनेर आएको छ, र त्यो सरकारले त्यो ल्याएको छ। त्यसले चाहिँ सेक्युरिटीका कुरा, राइट्सका कुरा, सभरेन्टीको कुराहरू गरेको छ। त्यो सँगसँग चाहिँ एक्सन स्पेसिफिक कामहरूको पनि कुराहरू पनि मेन्सन गरेको छ, जस्तो सेफ्टी नेटको कुराहरू गरेको छ, यो अप्ठ्यारोमा परेका घरधुरीहरूलाई चाहिँ कसरी चाहिँ यो फुड चाहिँ सहायता चाहिँ आइडियाहरू दिने कुराहरू गरेको छ, यो अर्गनाइज गर्ने कुराहरू गरेको छ, सबै कुराहरू चाहिँ त्यसमा समेटेर ल्याएको छ। त्यसरी कन्स्टिट्युसनमा आधारित भएर ल त आयो। ल आइसकेपछि प्रोग्रामहरू कसरी आउँछ त भन्ने कुरामा जुन हाम्रो 15औं चाहिँ पिरियोडिक प्लान छ हाम्रो सङ्घीय स्तरबाट बनेको, र त्यसै गरिकन प्रादेशिक स्तरमा पनि धेरै आवधिक योजनाहरू बनेको छ, र धेरै जसो स्थानीय सरकारले पनि आफ्नो आवधिक योजनाहरू बनाएको छ, जसले चाहिँ समग्रतामा कृषि भनेर एउटा कृषि सेक्टर मात्रै नभनिकन समग्र यो स्थानीय सरकारको टेरिटोरीको जुरिस्डिक्सनको र प्रदेशको जुरिस्डिक्सनको चाहिँ प्लानहरू चाहिँ बनाएको पाइन्छ। त्यसैले गर्दाखेरि यो अकाउन्टेबिलिटीलाई चाहिँ ट्रान्सलेट गर्ने कन्स्टिट्युसन टु र लिगल प्रोभिजन टु प्रोग्राममा जाने चाहिँ एउटा स्टेप फलो गरेको देखिन्छ। त्यसै गरिकन अब पिपलको तर्फबाट, सिटिजनको तर्फबाट हेर्दाखेरि चाहिँ पार्टिसिपेसन एकदमै इम्पोर्टेन्ट एलिमेन्टको रूपमा मैले लिएको छु यो स्टडीमा। त्यसको डिटर्मिनेन्ट्सहरूमा चाहिँ 3वटा खास गरी लिएको छु मैले। एउटा चाहिँ रेकग्निसन, राइट होल्डर्सलाई, सिटिजनलाई एज अ राइट होल्डर्स चाहिँ अन्डरस्ट्यान्ड गरेर अनि यो पोलिसी बनाउने प्रक्रियामा, इन्स्टिट्युसनल मेकानिजम बनाउने प्रक्रियामा र सर्भिस डेलिभर गर्ने मेकानिजममा चाहिँ उहाँहरूलाई इन्गेज गर्यो भने बल्ल सक्सेसफुल हुन्छ कुनै पनि प्रोभिजनहरू, नीतिहरू भन्ने कुरालाई चाहिँ हेरेको छु। र अर्को चाहिँ इन्गेजमेन्ट, त्यो रेकग्नाइज गरेर मात्रै भएन,
उहाँहरूलाई पनि त्यो प्रोसेसमा इन्गेज गरायो भने त्यसले क्वालिटी पनि एन्हान्स गर्छ, एट द सेम टाइम लेजिटिमेसी पनि दिन्छ र ओनरसिप पनि लिन्छ भनेर त्यो पाटोलाई चाहिँ इम्पोर्टेन्ट एलिमेन्टको रूपमा लिएको छु। र अन्तिम एलिमेन्ट चाहिँ थर्ड एलिमेन्ट चाहिँ एम्पावरमेन्ट। जतिखेर चाहिँ सिटिजनहरू विथ इन्फर्मेसन पार्टिसिपेट गर्छ त्यति बेला चाहिँ इट्स मोर अब कन्सेप्चुअल क्ल्यारिटी पनि आउँछ र त्यो प्रोभिजनहरूलाई चाहिँ प्र्याक्टिसमा लानलाई पनि म्युचुअली हेल्पफुल हुन्छ भन्ने अन्डरस्ट्यान्डिङमा यो पार्टिसिपेसनको चाहिँ डिटर्मिनेन्ट्सहरूलाई चाहिँ लिएको छु। अब क्वेसन आयो के प्रोभिजनहरू चाहिँ त्यो हाम्रा प्रोभिजनहरू थ्योरीले गाइड गरेको छ त भन्ने कुरा आयो। त्यसमा चाहिँ अब थ्योरिजहरू के छन् त भन्ने, अनि त्यसमा चाहिँ बेसिकली मैले स्टडी गरेको रिभ्यू गरेको धेरै थ्योरिजहरूमध्ये केही मेजर थ्योरिजहरू चाहिँ म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। एउटा थ्योरी छ हाउस होल्ड फुड सिक्योरिटी थ्योरी, जसले चाहिँ बेसिकली पिपुलको इन्टेक रिक्वायरमेन्टलाई हेर्छ र इन्ट्रा हाउस होल्ड इस्युजहरूलाई हेर्छ। त्यो भनेको चाहिँ एउटा इन्डिभिजुअल फ्यामिलीमा उसको चाहिँ इन्टेकको रिक्वायरमेन्टहरू कस्तो छ, जसरी हामीले यो नेसनल लेभलमा 2011 को सेन्ससलाई मान्यो भने 240 किलो क्यालोरीको जुन हिसाब गरेका छौँ त्यो चाहिँ एउटा इन्टेकको रिक्वायरमेन्टको अवस्था कस्तो छ, घरभित्र विभिन्न एज ग्रुप विभिन्न चाहिँ जेन्डरको हिसाबले उहाँहरूको चाहिँ डाइनामिजमहरू त्यो कस्तो हुन्छ भनेर हाउस होल्ड लेभललाई चाहिँ एउटा युनिट मानेर हेर्ने एउटा थ्योरिटिकल फ्रेमवर्क छ। र दोस्रो फ्रेमवर्क चाहिँ के भन्दाखेरि एन्टाइटलमेन्ट रिलेटेड फ्रेमवर्क छ। त्यसले चाहिँ बेसिकली यो फुड चाहिँ सिक्युरिटी भनेको चाहिँ पिपलको एन्टाइटलमेन्ट हो। त्यो पिपलले चाहिँ खाना नपाइकन बाँच्न सक्दैन, इट्स राइट टु लाइफ। त्यसैले गर्दाखेरि यो उहाँहरूको चाहिँ एन्टाइटलमेन्ट हो पिपलको भन्ने कुरा चाहिँ हेर्छ। र अर्को छ क्यापाबिलिटी थ्योरी, त्यसमा चाहिँ स्टेटको पनि क्यापासिटी हुनु पर्यो त्यो फुलफिलमेन्टको लागि, स्टेटको पनि क्यापासिटी हुनु पर्यो त्यो रेकग्निसनको लागि फुलफिलमेन्टको लागि, एट द सेम टाइम पिपलको पनि एबिलिटी हुनु पर्यो कि त्यो फुलफिलमेन्टको लागि उहाँहरूले पनि आफ्नो राइट्स एन्टाइटलमेन्ट बुझेर क्लेम गर्न सक्ने, प्रोसेसमा जान सक्ने र आफ्नो पनि दायित्व निर्वाह गर्न सक्ने क्षमता चाहिँ हुन पर्यो। त्यसैले गर्दाखेरि यो क्यापाबिलिटी थ्योरीले चाहिँ त्यो अर्को पाटोलाई चाहिँ हेर्ने भयो दुवैतर्फको। र अर्को इम्पोर्टेन्ट अहिले मेरो आफ्नो स्टडीसँग बढी नै सरोकार राख्ने चाहिँ गभर्नेन्स थ्योरी। त्यो गभर्नेन्स थ्योरीले चाहिँ तिनैवटा कुराहरू छ, मेकानिजमको कुरा हामीले माथि भन्यौँ, यो चाहिँ अधिकारका कुरा भन्यौँ, एन्टाइटलमेन्टका कुरा भन्यौँ, तर अर्को साइडमा हामीले भने स्टेट केपेबल छ कि छैन, पिपल केपेबल छ कि छैन भन्यौँ। र त्यसो गर्ने हो भनेदेखि त्यो चाहिँ डिलिभर गर्ने के त भन्दाखेरि गभर्नेन्स थ्योरी हेर्दाखेरि चाहिँ यसले चाहिँ मेकानिजमको कुरा गर्छ, यसले प्रोसेसको कुरा गर्छ, यसले इन्स्टिट्युसनको कुरा गर्छ। त्यसैले गर्दा यो चाहिँ होलसम्म चाहिँ हेरिनुपर्छ भन्ने एउटा थ्योरी छ। र त्यसभित्रको इम्पोर्टेन्ट एलिमेन्ट अर्को के हो भनेदेखि सिटिजन पार्टिसिपेसन थ्योरी। त्यसले चाहिँ लेजिटिमेसी ल्याउनलाई हेल्प गर्छ, पोलिटिकल क्रेडिबिलिटी ल्याउन हेल्प गर्छ र पब्लिकको ओनरसिप बढाउनलाई चाहिँ हेल्प गर्छ भन्ने हो। त्यसैले गर्दाखेरि यी थ्योरिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट थ्योरिजहरू जुन हाम्रो चाहिँ फुड सिक्योरिटी राइट टु फुडलाई चाहिँ गभर्न गर्नलाई चाहिँ इम्पोर्टेन्ट थ्योरीको रूपमा हेरेको छु मैले। अब मैले अलिकति फुड विशेष आइसकेपछि अघि हामीले कन्स्टिट्युसनमा भने जस्तो फुड सिक्योरिटी, राइट टु फुड एन्ड फुड सभरेन्टी तिनटै कुरा हाम्रो कन्स्टिट्युसनमा दिएको छ। अनि द राइट टु फुड एन्ड फुड सभरेन्टी एक्टले यो तिनैवटा कुरालाई समेटेर लिएको छ भनेपछि वाट डज इट मिन। त्यसैले गर्दाखेरि यहाँ अलिकति मैले कन्सेप्चुअल कुरा के राख्न चाहेँ भने फुड सिक्युरिटी भनेपछि हामीले सबैले धेरैले बुझिराखेको के हो भने उपलब्धता कस्तो छ, त्यसमा पहुँच कस्तो छ, भइराखेको पहुँचमा भइराखेको खानेकुराहरू किनेर खान सक्ने क्रय शक्ति कस्तो छ, त्यो सधैँभरि चाहिँ चाहेको बेला पाउँछ कि पाउँदैन, स्टेबिलिटीको कुरा छ, र किनेर ल्याइसकेपछि घरमा ल्याइसकेपछि कसरी चाहिँ उपभोग गर्नुहुन्छ त्यो अर्को पाटो चाहिँ युटिलाइजेसन। यो 5 पिलर हामी धेरैजना फेमिलियर छौँ। र त्यसै गरिकन राइट टु फुड झन् खाद्य अधिकारको कुरा छ, यसले चाहिँ 3टा कुरालाई चाहिँ हेर्छ एलिमेन्टलाई। यसले चाहिँ सिटिजनको खानामाथिको अधिकारलाई चाहिँ कन्स्टिट्युसनली रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनिन्छ। र अर्को चाहिँ सम्मान गरेर मात्रै पुग्दैन, यो चाहिँ फुलफिल गर्नुपर्छ भनेर भनिन्छ। यसलाई चाहिँ हामीले फुलफिल गर्न सक्नु पर्यो, सम्मान गरेर मात्रै भएन, यो परिपूर्ति गर्न सक्नु पर्यो। र अर्को भनेको चाहिँ प्रोटेक्ट, यो चाहिँ राज्यको दायित्व हो कि पिपुललाई आफ्नो नागरिकलाई चाहिँ भुकमरीबाट बचाउने भनेपछि यो प्रोटेक्सनको पिलर चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको कुनै बेला अहिलेको पेन्डेमिकलाई नै हामी उदाहरण लियौँ, 2017 को तराईको फ्लडै लियौँ, 2015 को अर्थक्वेक लियौँ होइन, त्यस्तो बेलामा कसरी चाहिँ हामी राज्य उभिन सक्छ भन्ने एउटा प्रोटेक्सनको पाटो भयो। अर्को प्रोटेक्सनको इम्पोर्टेन्ट एलिमेन्ट चाहिँ के हो भनेदेखि बजारले
चाहिँ मार्केट सकहरू हुँदै जाँदाखेरि चाहिँ गरिबतम परिवारहरूले त्यो किनेर खान नसक्ने अवस्था, सिटिजनहरूले खान नसक्ने अवस्था हुँदाखेरि कसरी बजार नियमन गर्ने, कसरी चाहिँ सबै पिपललाई चाहिँ खान सक्ने बनाउने भन्ने कुरा यो निर्धारण गर्ने पनि प्रोटेक्सनको पाटोभित्र पर्छ। त्यसैले गर्दाखेरि यो भनेको रेस्पेक्ट, फुलफिल, प्रोटेक्ट भनेर यो चाहिँ सम्मान गर्ने, परिपूर्ति गर्ने र संरक्षण गर्ने भनिन्छ। र अर्को भनेको फुड सोभरेन्टी, जुन हाम्रो चाहिँ संविधान, त्यसैले गर्दाखेरि हामीले सधैँभरि भन्ने गर्छौँ हाम्रो संविधान एकदमै अग्रगामी संविधान हो यो खाद्यको मामलामा चाहिँ प्रावधानको हिसाबले चाहिँ। यसले चाहिँ पोलिटिकल डाइनामिक्सलाई पनि समात्छ, इकोनोमिक डाइनामिक्सलाई पनि, सोसियल डाइनामिक्स र इकोलोजिकल डाइमेन्सनलाई पनि समात्छ। यसमा खास गरिकन आफ्नो ठाउँ सुहाउँदो, आफ्नो गाउँ सुहाउँदो, आफ्नो समुदाय सुहाउँदो चाहिँ खेतीपातीलाई चाहिँ बढी जगेर्ना गर्ने, स्थानीय खाने खेतीपातीलाई बढी जगेर्ना गर्ने र उत्पादनको स्रोत साधनमाथि उत्पादकहरूको अधिकारलाई सुनिश्चित गर्ने कुरालाई चाहिँ अझ बढी जोड दिन्छ। त्यसैले गर्दाखेरि यो सोभरेन्टीको पर्सपेक्टिभबाट चाहिँ हेरिन्छ। र फुड सिक्युरिटी गभर्नेन्स चाहिँ अघि मैले सुरुमा पनि भने अकाउन्टेबिलिटी, पार्टिसिपेसन, ट्रान्सपेरेन्सी, इफेक्टिभनेस र इफिसियन्सी, रुल अफ ल भने यो गभर्नेन्सको टोटल एलिमेन्ट्सहरू यहाँ छ। अब यसलाई कसरी चाहिँ हामीले बुझौँ भन्दाखेरि फुड सिक्युरिटी भनेको चाहिँ मोर अफ अ टेक्निकल सोल्युसन, राइट टु फुड भनेको मोर अफ अ राइट्स पर्सपेक्टिभ, यो चाहिँ के अरे ह्युमन राइट्स बेस्ड पर्सपेक्टिभ भयो। फुड सोभरेन्टी भनेको चाहिँ इट्स अ सोभराइन राइट्सको कुरा आयो। इभन यो चाहिँ सोभरेन्टी, कन्ट्रीकै सोभरेन्टी, पिपलको सोभरेन्टी मात्रै नभएर कन्ट्रीकै सोभरेन्टीको कुरा आयो। त्यसैले गर्दाखेरि यो पहिला कन्सेप्टहरू चाहिँ अलिकति हामीले बुझ्न पर्ने देखिन्छ। अब म जान्छु कहाँ भन्दाखेरि अघि मैले जुन थ्योरीहरूको कुरा गरेँ र कन्सेप्टसँग जोड्न चाहेँ मैले। त्यो कन्सेप्टसँग जोड्दाखेरि चाहिँ हजुर कस्तो चाहिँ देखिन्छ भन्दाखेरि जस्तो हाउस होल्ड फुड सिक्युरिटी थ्योरी भने मैले अघि, उसले के भन्छ भन्दाखेरि यो इन्डिभिजुअलको अघि सुरुमा मैले एउटा पोइन्ट राखेको थिएँ, इन्डिभिजुअलको इन्टेक रिक्वायरमेन्ट र इन्ट्रा हाउस होल्ड इस्युजहरू हेर्छ भनेको छ। त्यसले के भन्छ भन्दाखेरि सबै हाउस होल्डहरू, सबै सिटिजनहरू एकै लेभलका हुँदैनन्। त्यसैले गर्दाखेरि त्यो हाउस होल्डको पनि क्याटेगोराइज गर्नुपर्छ भन्छ। त्यसले के भन्छ भन्दाखेरि एउटा त हाउस होल्ड यस्तो हुन्छ अरे, त्यो भनेको चाहिँ एन्ड्योरिङ हाउस होल्ड भनेर भनिन्छ। त्यो हाउस होल्ड चाहिँ कस्तो हुन्छ भने जस्तो सुकै सक आउँदा पनि, जस्तो सुकै अप्ठ्यारो पर्दा पनि आफ्नो घरको फुड सिक्युरिटी चाहिँ उसले मेन्टेन गर्न सक्छ, निरन्तर रूपमा चाहिँ उसले मेन्टेन गर्न सक्छ, एउटा ग्रुप हुन्छ। अर्को ग्रुप कस्तो हुन्छ भने रिजिलियन्ट ग्रुप। रिजिलियन्ट ग्रुप भनेको चाहिँ कस्तो भने पेन्डेमिक आयो, फ्लड आयो, अर्थक्वेक आयो, सक आयो, त्यति बेला सफर गर्छ तर इमिडिएटली उसले चाहिँ रिकभर गर्न सक्छ भनेपछि त्यो एउटा ग्रुप हुन्छ। र तेस्रो ग्रुप भनेको चाहिँ एकदमै फ्रेजाइल ग्रुप, एकदमै भल्नरेबल ग्रुप। त्यो ग्रुप चाहिँ धेरै जस्तो अवस्थामा चाहिँ उहाँहरू सकप्रति चाहिँ इन्सिक्योर भइरहन्छ, त्यो खालको ग्रुपहरू हुन्छ। त्यसैले गर्दाखेरि यो थ्योरीले के भन्छ भन्दाखेरि हामीले जुन अघिको फुड सिक्युरिटीको कुरा गरेका छौँ, फुड सिक्युरिटीको पनि एन्टर हाउस होल्ड डाइनामिक्सहरू हेर्न पर्छ भनेर चाहिँ भन्छ यसले। र तपाईँको अघि अर्को मैले एउटा थ्योरी भनेको थिएँ, इन्टाइटलमेन्ट थ्योरी। त्यो एन्टाइटलमेन्ट थ्योरीले चाहिँ पाउनुपर्छ त भन्छ, सबै सिटिजनले खाना पाउनुपर्छ, उसको अधिकार हो भन्छ। तर त्यो कसरी त भन्दाखेरि चाहिँ यो 3वटा 4वटा कुराहरू चाहिँ यो खास गरिकन अमर्त्य सेन धेरैजनाले चिन्नु पनि भएको छ, पढ्नु पनि भएको छ यो क्षेत्रमा लाग्नु हुनेहरूले। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि 4 थरीको चाहिँ एन्टाइटलमेन्ट 4 तरिकाले आउँछ। एउटा चाहिँ तपाईँको ट्रेड बेस्ड, व्यापारमा विनिमयमा आधारित एन्टाइटलमेन्ट आउँछ। अब मैले आज दिनभरि काम गरेँ अनि मैले चाहिँ बजारमा गएँ, किनेर खाएँ, त्यो खालको एन्टाइटलमेन्ट एउटा हुन्छ। किनभने मलाई आउने बाटो छ भने, मेरो आफ्नो आउने बाटो छ भने, किन्न सक्ने क्रय शक्ति छ भने म बजारबाट किनेर खान्छु भन्ने हुन्छ। अर्को चाहिँ हाम्रो अवस्थामा चाहिँ धेरै जसो चाहिँ प्रोडक्सन बेस्ड इन्टाइटलमेन्ट, जुन भनेको चाहिँ उत्पादन गर्ने, उत्पादनबाट खाने। त्यसमा खास गरिकन अघिको त्यो रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल र प्रोटेक्टमा जानुभयो भनेदेखि फुलफिलले के भन्छ भनेदेखि यदि उत्पादक हो भने उत्पादकलाई उत्पादनको स्रोतमाथिको अधिकार पनि सुनिश्चित गरिदिनुपर्छ भन्छ। भनेपछि जसले उत्पादन गर्छ उसले आफूले उत्पादन गरेर खान सक्छ भनेपछि त्यो दोस्रो पाटो भयो। र अर्को चाहिँ ओन लेबर बेस्ड एन्टाइटलमेन्ट भन्छ। त्यो भनेको चाहिँ नट नेसेसरीली अरूबाट लेबर लिन्छ अथवा अरूबाट सर्भिसेस लिन्छ, आफ्नै फार्म फ्यामिली, त्यसलाई चाहिँ फ्यामिली फार्मिङ टाइपको चाहिँ फ्यामिलिजहरू जसले चाहिँ आफ्नो सेल्फ सफिसियन्सीको लागि चाहिँ उत्पादन गर्छ, खान्छ, यो खालका चाहिँ लेबरहरू जुन चाहिँ अब वेजमा पनि जानुहुन्छ एग्रिकल्चरमै, तर उहाँहरूले त्यहीँबाट पनि खान सक्नुहुन्छ। यो चाहिँ खास गरिकन फ्यामिली फार्मिङको मोडलमा जान्छ। र अर्को चाहिँ इनहेरिटेन्स ओर ट्रान्सफर बेस्ड भन्छ। यो चाहिँ बेसिकली हाम्रो प्रोपर्टी राइट्सतिर बढी जान्छ, जसमा चाहिँ अब हामीले चाहिँ इनहेरिट
इनहेरिट गर्छौँ, हामीले आफ्नो प्यारेन्टल प्रपर्टी पनि इनहेरिट गर्न सक्छौँ, गभर्मेन्टबाट पनि इनहेरिट गर्न सक्छौँ, कुनै सोसल अर्गनाइजेसनबाट पनि इनहेरिट गर्न सक्छौँ प्रोडक्सन रिसोर्सेसहरू। अनि त्यस पछाडि त्यो ट्रान्सफरको आधारमा लिजमा हुनसक्छ, कन्ट्र्याक्टमा हुनसक्छ, आदि इत्यादि प्रक्रियाबाट चाहिँ हामीले उत्पादनलाई चाहिँ लिन सक्छौँ। त्यसैले गर्दाखेरि यो एन्टाइटलमेन्ट थ्योरी चाहिँ हाम्रो यतापट्टि राइट टु फुडको जुन अघि हामीले इन्टाइटलमेन्टको कुरा गऱ्यौँ त्यतापट्टि जोडिन आउँछ। र केपेबिलिटी थ्योरीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ केपेबिलिटी चाहिँ स्टेटको मात्रै भएर भएन, सिटिजनको मात्र भएर भएन, दुवै पक्षको, अदरवाइज त्यहाँ चाहिँ कन्फ्लिक्ट आउँछ। स्टेट एकदम एबल छैन, सिटिजन एकदमै डिमान्डिङ भयो तर स्टेट एबल छैन भने त्यो फुलफिल गर्न सक्दैन। सिटिजन एकदमै कमजोर छ, डिमान्ड पनि गर्न सक्दैन, आफ्नो अधिकार पनि माग्न सक्दैन भनेदेखि त्यो राज्यले सधैँभरि त्यो चाहिँ उहाँहरूको राइट्सलाई चाहिँ इन्स्योर नगर्ने अवस्था पनि आउन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो दुवै साइडको चाहिँ केपेबिलिटीलाई चाहिँ यसले हेरिदिनुपर्छ भनेर भन्छ। र त्यसमा खास गरिकन यो समुदायभित्र पनि स्ट्राटा हुन्छ, जो अघि मैले भने एन्ड्योरिङ, रेजिलियन्ट र भल्नरेबल हाउस होल्डरहरू छ, त्यो खालको हाउस होल्डरहरूलाई चाहिँ सरकारको नजर पुग्नु पर्ने हुन्छ। त्यो पाटो एउटा भयो। त्यसले गर्दाखेरि यो कोपिङ स्ट्राटेजिजहरू चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र लङ्गर रनमा एग्रिकल्चर भनेको नेचुरल सिस्टममा चल्ने भएको हुनाले यो सस्टेनेबिलिटीको पर्सपेक्टिभबाट चाहिँ राज्यले हामीले कति इन्भेस्ट गर्न सक्छौँ कृषिमा, कसरी प्रोटेक्ट गर्न सक्छौँ, कसरी यसलाई उत्पादकत्व बढाइराख्न सक्छौँ, त्यो पाटोलाई पनि हेर्नुपर्छ भनेर यो सस्टेनेबिलिटीको पार्टलाई पनि यसले छुन्छ। र अर्को एउटा थ्योरी यो जुन फुड गभर्नेन्स थ्योरी भनेर मैले भने, त्यसले चाहिँ यो मेकानिजम, प्रोसेस र इन्स्टिट्युसन डिल गर्छ भने मैले त्यो गर्नुको अर्थ के त भन्दाखेरि त्यो प्रक्रियामा सिटिजनले चाहिँ आफ्नो इन्ट्रेस्ट के हो, आफ्नो चाहिँ निड के हो, प्रायोरिटिज के हो भनेर त्यो कुरा चाहिँ उहाँले त्यो प्रोसेसबाटै चाहिँ छलफल गरेर आफ्नो लिगल एक्सर्साइजहरू चाहिँ, राइट्सहरू चाहिँ एक्सर्साइज गर्न सक्छ। त्यसो गर्यो भनेदेखि चाहिँ स्टेटलाई अकाउन्टेबल बनाउनलाई उसले चाहिँ त्यसमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने हो। त्यसैले गर्दाखेरि मेकानिजममा पनि, प्रोसेसमा पनि, इन्स्टिट्युसनल मेकानिजमहरूमा पनि, प्रक्रियाहरूमा पनि सिटिजनको चाहिँ पार्टिसिपेसन हुन जरुरी छ भनेर त्यो गभर्नेन्सको पर्सपेक्टिभबाट चाहिँ आउँछ। र यो सिटिजन पार्टिसिपेसन थ्योरी जुन भनेर भने अघि पनि भने मैले, यसले चाहिँ एउटा ट्रस्ट बढाउँछ, ओनरसिप बढाउँछ। अर्को चाहिँ लेजिटिमेसी दिन्छ। र लेजिटिमेसी पनि के को भन्दा पोलिसिसको पनि, प्रक्रियाको पनि र संस्थाको पनि, संस्थागत संरचनाहरूको पछि मेकानिजमहरू जुन भन्छ त्यो सबैको चाहिँ एउटा लेजिटिमेसी चाहिँ दिन्छ। अब आएर हामीले यतिका कुरा गरिसकेपछि हाम्रोमा त के छ त अहिलेको भनेर हामीले अलिकति कन्स्टिट्युसनको अघि मैले 3वटा कुरा भनेको थिएँ, त्यो कन्स्टिट्युसनमा चाहिँ जुन आर्टिकलको कुरा गरेँ मैले, राइट्स अफ फुडको कुरा, त्यो एकदमै इम्पोर्टेन्ट एलिमेन्टहरू हाम्रो कन्स्टिट्युसनमा आएको छ। र राइट टु फुड एन्ड फुड सोभरेन्टी एक्ट पनि मैले भने, त्यसमा चाहिँ यो रेस्पेक्ट, प्रोटेक्ट र फुलफिलको पिलरलाई आधार मानिएको छ। र मोस्ट इम्पोर्टेन्टली एग्रिकल्चर बेस्ड इकोनोमी भएको कारणले गर्दाखेरि खास गरी फुड सिक्युरिटीको पर्सपेक्टिभबाट एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी जुन हाम्रो छ 1535, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो हाम्रो लागि। त्यसको भिजन स्टेटमेन्टमा के भनिएको छ भनेदेखि यो सेल्फ रिलायन्ट भनेर हामीले सुरु गरेपछि एन्डमा हामीले त्यसमा चाहिँ के भनेको छौँ भन्दाखेरि चाहिँ फुड सोभरेन्टी भनेको छ। भनेपछि कन्स्टिट्युसनल प्रोभिजन, अनि हाम्रो राइट टु फुड एन्ड फुड सोभरेन्टी एक्ट, अनि एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी इट्सेल्फले चाहिँ फुड सोभरेन्टीको लेभलमा चाहिँ कमिटमेन्टहरू चाहिँ देखाएको छ। त्यसैले गर्दाखेरि तपाईँले थ्योरिटिकली हेर्नुभयो भनेदेखि चाहिँ कन्स्टिट्युसनल म्यान्डेट्सहरू चाहिँ यसरी चाहिँ ट्रान्सलेट हुँदै आएको देखिन्छ। अब के छ त वास्तवमै भन्दाखेरि यो त नीतिगत हिसाबले भयो। अनि के छ त स्टेट अफ आर्ट भन्दाखेरि चाहिँ एउटा ओभरअलमा चाहिँ कस्तो देखिन्छ भनेदेखि यो फुड एन्ड न्युट्रिसन सिक्युरिटीको सिचुएसन चाहिँ इम्प्रुभिङ देखिन्छ। तरै पनि यो वुमेन एन्ड डिसएडभान्टेज पिपल आर स्टिल सफरिङ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट एलिमेन्ट हो। यो चाहिँ अघि भनेको जुन एन्ट्रा हाउस होल्ड डाइनामिक्सहरू चाहिँ अझै हेर्न सकेको अवस्था छैन। र अहिलेको रेसेन्ट डकुमेन्टहरू, अब यो त मैले मेरो पिएचडीको फाइन्डिङको कुराहरू गरिरहेको छु, र अहिलेको रेसेन्ट फाइन्डिङहरू हेर्ने हो भनेदेखि प्रोभिन्स वाइज पनि धेरै चाहिँ डिस्क्रिपेन्सिजहरू चाहिँ अहिले देखिराखेको छ। त्यसैले गर्दाखेरि चाहिँ यो फुड एन्ड न्युट्रिसन सिक्युरिटी नेसनल लेभलमा हुँदैमा, फेडरल लेभलमा हुँदैमा प्रोभिन्समा हुन्छ भन्ने छैन, प्रोभिन्समा हुँदैमा लोकलमा हुन्छ भन्ने छैन, र लोकलमा हुँदैमा हाउस होल्डभित्र हुन्छ भन्ने छैन। त्यसैले गर्दाखेरि चाहिँ यो अघिको हामीले सुरुमा कुरा गरेको यो टार्गेटिङको, भल्नरेबिलिटीको पार्टहरू चाहिँ एकदमै इम्पोर्टेन्टली हेर्नुपर्ने पार्ट हो, त्यहाँ अझै पनि देखिन्छ। र अर्को के देखिन्छ भन्दाखेरि यो मेकानिजम, यो राइट टु फुड र फुड सोभरेन्टीको चाहिँ एसेस गर्ने पनि, मोनिटर गर्ने पनि एउटा मेकानिजम नै छैन।
जति पनि हाम्रो रिपोर्टिङहरू आएको छ सस्टेनेबल डेभलपमेन्ट गोलमा हामी जुन रिपोर्ट गर्छौँ, पोभर्टीको रिपोर्ट गर्छौँ, जिरो हङ्गरको रिपोर्ट गर्छौँ, अथवा राष्ट्रिय स्तरमा पनि हामीले जिरो हङ्गर प्रोग्राम मार्फत हामी रिपोर्टिङहरू गर्छौँ। त्यो सबैमा चाहिँ हाम्रो रिपोर्टिङ केमा छ भन्दाखेरि चाहिँ फुड सिक्युरिटीमा छ। तर हाम्रो राइट टु फुडलाई मोनिटर गर्ने, एसेस गर्ने, फुड सभरेन्टीलाई एसेस गर्ने, मोनिटर गर्ने कुराहरू चाहिँ अझै पनि त्यो मेकानिजम चाहिँ अझै डेभलप भइसकेको अवस्था छैन। त्यस पछाडि सबैभन्दा अर्को इम्पोर्टेन्ट एलिमेन्ट चाहिँ के देखियो भन्दाखेरि यो कन्सेप्चुअल क्ल्यारिटी नै देखिएन। यो की एक्टर्समै पनि कन्सेप्चुअल क्ल्यारिटी खास गरिकन यो फुड सेक्युरिटी गभर्नेन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि फुड सोभरेन्टी अनि फुड सेक्युरिटी गभर्नेन्सको चाहिँ त्यो क्ल्यारिटी अझै पनि देखिँदैन। धेरैले इन्टरचेन्जेबली यो फुड सेक्युरिटी, राइट टु फुड र फुड सोभरेन्टीको कुरा गरिरहेको पाइन्छ र अझै धेरै अवस्थामा तपाईँ त स्थानीय स्तरसम्मै पुग्नुहुन्छ भनेदेखि सोभरेन्टीको कुरा चाहिँ एकदमै कमै सुनिन्छ, कुराकानी पनि कमै सुनिन्छ। र यहाँहरूले पनि याद गर्नुभयो होला अघिल्लो कन्स्टिट्युएन्ट एसेम्ब्लीको चाहिँ डिस्कसनहरू हुँदाखेरि यो फुड सोभरेन्टीमा त नोट अफ डिसेन्टहरू पनि थियो। भनेपछि अझै त्यो अनक्ल्यारिटी चाहिँ लेजिस्लेटरमा पनि छ, ब्युरोक्रेसीमा हाम्रो पनि छ, र त्यस पछाडि पिपलको लेभलमा पनि छ, र हाम्रो फेसिलिटेटर्सहरूमा पनि त्यो देखिन्छ, र एकाडेमिक सेक्टरमा पनि देखिन्छ। र अन्तिममा चाहिँ यो पिपल नट एबल टु इन्फ्लुएन्स, किनभने उहाँहरू नै अवेर हुनु हुँदैन अनि स्टेट नै अवेर छैन अनि त्यो मेकानिजम नै त्यति अवेर छैन भने त्यो इन्फ्लुएन्स गर्न सकिने चाहिँ चान्सेसहरू चाहिँ एकदमै कम देखियो। त्यसैले गर्दाखेरि त्यहाँ इन्फ्लुएन्स चाहिँ भएको पाइँदैन, पिपलको निड, प्रायोरिटिज र इन्ट्रेस्ट अनुसार इन्फ्लुएन्स भएको पाइँदैन। र अलिकति एउटा आशा लाग्दो पाटो चाहिँ के हो भनेदेखि पहिलाको लहरू बनाउँदाखेरि चाहिँ यो फुडसँगको, फुडको स्ट्यान्डर्डहरू बनाउनेसँग, सेफ्टीको कुराहरूसँग गर्ने गरेर देखिन्थ्यो। तर अहिले पनि त्यसमा अझै पनि त्यो फुड स्ट्यान्डर्डहरू आदि इत्यादिमा अझै पनि काम भएको देखिन्छ। तर अघि मैले भने जस्तो यो कम्प्रिहेन्ड गर्न चाहिँ सकेको अझै पनि पाइँदैन। बिस्तारै अलिकति यो म्यान्डेटहरू बढ्दै जाँदाखेरि जस्तो अहिले राइट टु फुड र फुड सोभरेन्टी एक्ट आयो, त्यो आफैमा राम्रो कुरा हो। तर तपाईँले त्यो ट्रान्सलेसनमा हेर्नुभयो भने अझै पनि एक्सनमा जाने हो भनेदेखि फेरि पनि राइट टु फुडका कुराहरू, फुड सोभरेन्टीका कुरा, फुड सोभरेन्टी सेक्युरिटी गभर्नेन्सको पर्सपेक्टिभबाट चाहिँ कम्प्रिहेन्ड गर्न सकेको चाहिँ अझै पनि पाइँदैन। र अलिकति यो पोलिसिज र रेगुलेटरी फ्रेमवर्क्सहरू चेन्ज त ओभर द टाइम भएको चाहिँ पाइन्छ। तर यो तिनैवटा टायर्स अफ गभर्मेन्टमा त्यही खालको एउटा कमन अन्डरस्ट्यान्डिङ अझै पनि त्यो थ्रेड चाहिँ डेभलप भइसकेको पाइँदैन। जस्तो उदाहरणको लागि हाम्रो 2018मा राइट टु फुड एन्ड फुड सोभरेन्टी एक्ट आयो। त्यसले के भन्छ भन्दाखेरि चाहिँ सङ्घीय स्तरमा र प्रादेशिक स्तरमा चाहिँ फुड सेक्युरिटी काउन्सिल बनाउने भन्छ, अनि त्यस पछाडि स्थानीय स्तरमा चाहिँ फुड सेक्युरिटी कमिटी बनाउने भन्छ, त्यो मेकानिजम वाइज। र त्यसै गरिकन उहाँहरूको चाहिँ स्तरमा आवश्यक पोलिसिजहरू पनि बनाउने भन्छ। तर अहिलेसम्म हाम्रो चाहिँ भर्खर अब फेडरल स्तरमा हाम्रो बनिसक्यो, त्यस पछाडि प्रोभिन्सियल स्टेटमा मैले जानकारी पाए अनुसार अहिले चाहिँ छलफलहरू चाहिँ चलिराखेको छ। जतिखेर मेरो यो स्टडी भइरहेको थियो त्यो बेलामा चाहिँ यो अवस्था थिएन। र अलिकति अन्डरस्ट्यान्डिङहरू चाहिँ बिस्तारै बढ्दैछ, त्यसलाई चाहिँ हामीले पोजिटिभ पर्सपेक्टिभको रूपमा राख्नुपर्छ। यो पर्सपेक्टिभ र थ्योरिटिकल अन्डरस्ट्यान्डिङहरू चाहिँ इन्क्रिजिङ ट्रेन्डमा चाहिँ छ, तर ट्रान्सलेट भइसकेको अवस्थामा चाहिँ छैन। अब त्यसो हो भने यो रिलेसनसिपको पार्टमा के छ त भनेर हेर्दाखेरि चाहिँ कस्तो देखियो भने पिपलको पार्टिसिपेसन चाहिँ लार्जली टोकेनिजम छ, टोकेनिजमको लेभलमा चाहिँ पार्टिसिपेसन छ। अनि यो एउटा अर्को चाहिँ फन्डामेन्टल चाहिँ के भेटियो भन्दाखेरि यो रिप्रेजेन्टेटिभ पार्टिसिपेसन भर्सेस सिटिजन डाइरेक्ट पार्टिसिपेसन चाहिँ ठुलो क्वेसन रहेछ। एउटा बुझाइ के रहेछ भन्दाखेरि यो लिगल प्रोभिजनहरू बनाउने बेलामा चाहिँ जब हाम्रो चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँहरू नै त पिपलको रिप्रेजेन्टेटिभ हो त, उहाँले छानेर पठाएको मान्छे हो नि भन्ने हुँदो रहेछ। त्यसै भएर उहाँहरू लेजिस्लेटरहरू इन्गेज भएपछि पिपल इन्गेज भयो भन्ने बुझ्नुपर्ने एउटा एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ पनि रहेछ। त्यसैले गर्दा रिप्रेजेन्टेटिभ पार्टिसिपेसन, अनि त्यसले गर्दाखेरि चाहिँ एक्चुअल पिपलको पार्टिसिपेसन चाहिँ कहिलेकाहीँ चाहिँ छुट्ने चाहिँ चान्सेस चाहिँ हाई हुँदो रहेछ। त्यसैले गर्दाखेरि यो रिप्रेजेन्टेटिभ पार्टिसिपेसन भर्सेस यो डाइरेक्ट पार्टिसिपेसनको चाहिँ ठुलो क्वेसन मार्क चाहिँ देखियो। किनभनेदेखि रिप्रेजेन्टेटिभ पार्टिसिपेसन जुन लेजिस्लेटरहरू हुनुहुन्छ मेजोरिटी उहाँहरू आफैले त्यो विषयमा सवालगत हिसाबले बुझि नसकेको अवस्था हुँदाखेरि हाउ मच दे क्यान रिप्रेजेन्ट देयर पिपल भन्ने कुरा चाहिँ ठुलो क्वेसन रहेछ यहाँनिर चाहिँ। र अर्को चाहिँ यो ल्याक अफ इन्टरनलाइजेसन एन्ड इन्कर्पोरेसन, यो चाहिँ नजानेर नबुझेर भन्दाखेरि पनि यो इन्टरनलाइजेसन यो चाहिँ हामीले साँच्चै गर्नुपर्छ लाग्नुपर्छ भन्ने त्यो कमिटमेन्टहरू चाहिँ
त्यति साह्रो नपाइने रहेछ। लेजिस्लेटरमा पनि त्यो देखियो, पोलिसी मेकरहरूमा पनि त्यो देखियो र अलिकति फेसिलिटेट गर्ने अब डेभलपमेन्ट पार्टनर्सहरू र एनजिओ आइएनजिओजहरू सिभिल सोसाइटी अर्गनाइजेसनहरूमा नि त्यो देखियो। त्यो किन देखियो भन्दाखेरि चाहिँ एउटा चाहिँ विषयगत ज्ञानको पनि एउटा अभाव हुनसक्छ कतिपय अवस्थामा र कतिपय अवस्थामा चाहिँ सर्टेन कुराहरू चाहिँ कन्ट्रडिक्टरी हुन जाँदो रहेछ अनि त्यो कन्ट्रडिक्टरी कुराहरूमा चाहिँ उहाँहरू पस्न नचाहने रहेछ। जस्तो उदाहरणको लागि मैले भने यहाँलाई भूमि भूमि बिनाको कृषिको परिकल्पना गर्न सकिँदैन अनि भूमिको सवाल आएपछि भूमि चाहिँ पोलिटिकल हो भनेर धेरैजना बोल्न नचाहने। त्यसैले गर्दाखेरि चाहिँ यो इस्यु चाहिँ सतही भएर जाँदो रहेछ। नीति नियमहरू बनाउँदा पनि सतही भएर जाँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यो ठुलो चाहिँ ग्याप चाहिँ एउटा इन्टर्नलाइजेसनमा चाहिँ पाएँ मैले यो स्टेट अफ आर्टमा। म यहाँलाई एउटा इक्जाम्पल अघि मैले टोकेनिजम भने एउटा मैले यो चाहिँ नेपालीमा ट्रान्सलेट गरेर राखेको छु। यो ल्याडर अफ पार्टिसिपेसन भन्दो रहेछ। त्यो ल्याडर अफ पार्टिसिपेसनमा चाहिँ खास गरिकन 8वटा तहगत हिसाबले चाहिँ पार्टिसिपेसनको स्टेप हेरिँदो रहेछ। त्यो स्टेपमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सुरुको पार्टिसिपेसन भनेको चाहिँ कस्तो भने फगत सहभागिता। आयो अनि आएको थियो भन्ने जस्तो एउटा खालको चाहिँ सहभागिता चाहिँ हुँदो रहेछ पिपलको पार्टिसिपेसन। त्यसलाई पनि पार्टिसिपेसन मानिदिने। कहिलेकाहीँ चाहिँ अब कार्यक्रमहरू पोलिसी बनाउने क्रममा एउटा सानो समूहहरूसँग गएर सम्पर्क गर्यो अथवा एउटा की इन्फर्मेन्टसँग सम्पर्क गर्यो अथवा गाउँपालिका नगरपालिकाको एकजना सूचना अधिकारीसँग गर्यो भने पनि त्यसलाई जनसम्पर्क स्थापना गर्यो भने त्यसलाई पनि सहभागिता मानिदिने। अनि अर्को चाहिँ गएर एक वान वे इन्फर्मेसन दिइदिने। हामीले यस्तो बनाएको छौँ बनाउँदैछौँ आदि इत्यादि भनेर जानकारी दिइदिएपछि त्यो पनि एउटा जानकारी मात्रै दिने वान वे दिने पनि एउटा सहभागिताको स्टेप हुँदो रहेछ। र अर्को स्टेप भनेको चाहिँ उहाँले जानकारी दिइसकेपछि पिपलले क्वेसन गर्न पाउने क्ल्यारिटी लिन पाउने त्यो अर्को भनेको 4th स्टेपमा आएर त्यहाँ गएर गयो। अब त्यति भइसकेपछि के हुँदो रहेछ त भने 5thमा चाहिँ अब पिपलले सोध्न थालेपछि हामीलाई चाहिँ रिप्रेजेन्टेसन चाहियो भनेपछि त्यो रिप्रेजेन्टेसन कसको गर्ने भन्दाखेरि चाहिँ आफ्नो आफ्नो मान्छेहरू अथवा आफ्नो कुरा मिल्नेहरू लाइक माइन्डेडहरूलाई छानेर अनि समितिहरूमा हालिदिने। त्यसो गरेपछि चाहिँ कस्तो भने समितिमा मान्छे पनि छ पिपलले पनि अब क्वेसन गर्न किन तिमीहरूको मान्छे यहाँ छ भनेर भनिन्छ। तर त्यो समितिहरूमा चाहिँ आफ्नोलाई छान्ने एउटा चाहिँ प्रक्रिया चाहिँ सुरु हुँदो रहेछ। अनि त्यस पछाडि चाहिँ अर्को के गर्न सक्ने अवस्था त्योभन्दा माथिल्लो अवस्था भनेको चाहिँ के भने अलिकति नेटवर्कहरू जब म पार्टिसिपेट गरेँ एज अ सिटिजन भने उसले चाहिँ त्यो चाहिँ आफ्नो नेटवर्कहरूलाई एक्सप्यान्ड गर्ने नेटवर्कहरूलाई जानकारी दिने अनि त्यस पछाडि जानकारी बनाइसकेपछि मोबिलाइज भइसकेपछि अनि त्यस पछाडि उहाँले अलिकति नेगोसिएट गर्न सक्ने सौदाबाजी गर्न सक्ने क्षमता चाहिँ उहाँहरूको हुँदो रहेछ। त्यो भनेको अर्को 6औं स्टेपमा भयो। 7औं स्टेप भनेको चाहिँ के भयो भनेदेखि नागरिकहरूले अघि मैले भनेको 3वटा प्रक्रियामा नीति बनाउने प्रक्रियामा मेकानिजमको प्रक्रियामा इन्स्टिट्युसनहरू डेभलप गर्ने प्रक्रियामा सबैमा चाहिँ नागरिकहरूले चाहिँ उत्तरदायी हिसाबले चाहिँ त्यो भाग लिन पाउने हुँदो रहेछ। र अन्तिममा चाहिँ के भने त्यसमा चाहिँ खास गरिकन राज्यलाई कसरी उत्तरदायी बनाउन सकिन्छ भनेर चाहिँ उहाँहरूको चाहिँ एउटा कन्ट्रिब्युसन नै हुन सक्ने चाहिँ अवस्था हुँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अहिले हामीले हेर्ने हो भने 8औं तहको स्थिति हामीले खोजेका छौँ किनभने हाम्रो कन्स्टिट्युसन म्यान्डेट छ। तर हाम्रो धेरै जस्तो अवस्थामा चाहिँ यतै तल यो 4औं 5औंसम्म चाहिँ पुगेको अवस्थाहरू चाहिँ देखिने रहेछ। त्यो चाहिँ पार्टिसिपेसनको पर्सपेक्टिभबाट हेर्दाखेरि म उदाहरण मात्रै राख्छु यहाँहरूलाई। मैले यो चाहिँ एउटा एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी जुन भने यहाँहरूलाई त्यसमा चाहिँ एउटा केसको रूपमा हेरेको थिएँ किनभने यो 2015-35 20 वर्षको चाहिँ रणनीति हो। अहिले यो सङ्घीय सरकार आइसकेपछि त्यसको चाहिँ आफ्नै तरिकाले समीक्षाहरू हुने र प्रादेशिक र स्थानीय सरकारको प्रायोरिटिजहरूलाई कसरी मिलाएर लाने भन्ने एउटा एक्सर्साइजहरू चाहिँ भइराखेको पाइन्छ मन्त्रालय स्तरमा हेर्दाखेरि। यो चाहिँ मैले खास गरिकन पार्टिसिपेसनको पर्सपेक्टिभबाट हेरेँ मैले यो एउटा केस स्टडीको रूपमा। अब कस्तो पाइयो भन्दाखेरि हजुरको यो जियोग्राफिकल रिप्रेजेन्टेसन त्यति बेला चाहिँ यो जियोग्राफिकल रिप्रेजेन्टेसन थियो हेरिया थियो। त्यसमा हेर्दाखेरि कस्तो भयो भन्दाखेरि तपाईँको पार्टिसिपेसन हेर्दाखेरि चाहिँ हामीले 5 ठाउँमा चाहिँ पार्टिसिपेसन भयो भनेर भन्यौँ। तर पार्टिसिपेसनको हिसाबले हेर्दाखेरि इट डजन्ट साउन्ड एनी साइन्टिफिक लजिक चाहिँ देखिँदैन कि। जस्तो अब धनगढीमा हाम्रो 106 जना पार्टिसिपेट गर्नु भएको छ, विराटनगरमा यति गर्नु भएको छ, नेपालगञ्जमा 254 गर्नु भएको छ। तर तपाईँले रिजन वाइज हेर्ने हो भने डेमोग्राफी वाइज हेर्ने हो भने पिपलको पर्सपेक्टिभ वाइज हेर्ने भने यो रिप्रेजेन्टेसन के हो भन्ने कुराको खासै चाहिँ हामीलाई भेउ पाइँदैन यहाँनिर। र त्यस पछाडि अलि इम्पोर्टेन्टली हामीले हेर्ने हो भने थेमेटिक डिस्कसनहरूमा हेर्नु पर्यो भने यो चाहिँ जियोग्राफिकल भयो,
यो थेमेटिकली हेर्ने हो भनेदेखि त्यो एडिएस बनाउने बेलामा चाहिँ विभिन्न थिमको चाहिँ थेमेटिक टिम बनाइदिएको थियो। म आफै पनि एडिएसको एउटा टेक्निकल कमिटी मेम्बरको हिसाबले मैले त्यो विटनेस पनि गराएको छु। यो चाहिँ थेमेटिक टिमहरू बनाइदिएको थियो। अनि त्यो थेमेटिक टिमहरूमा पार्टिसिपेसनहरू यसरी गरिएको थियो। अब तपाईँले हेर्नुभयो भनेदेखि यो थेमेटिक टिममा फिमेल पार्टिसिपेसन हेर्नुभयो भने तपाईँले जम्मा यहाँ 5 जना यहाँ चाहिँ पाउनुहुन्छ, यहाँ 3 जना भनेपछि जम्मा 8 जना, तपाईँले 88 जनामा 8 जना चाहिँ पाउनुहुन्छ। यो किन यस्तो भयो भन्दाखेरि चाहिँ विषयगत क्षमता र कतिपय अवस्थामा यो पोजिसनल कुराहरू पनि रिप्रेजेन्टेसन हुने भावनाले, इन्स्टिट्युसनल रिप्रेजेन्टेसन हुने भावनाले महिलाहरूको चाहिँ सहभागिता एकदमै न्यून देखियो। जबकि हाम्रो एग्रिकल्चरमा हेर्ने हो भने 70% 77% पपुलेसन चाहिँ लेबर फोर्स चाहिँ वुमेन छ भनेर हामी भन्छौँ होइन। र त्यसै गरिकन अर्को त्यही खालको चाहिँ डाइनामिक्स हेर्ने हो भनेदेखि चाहिँ हामीले रिजनको पनि यो फिमेल र मेलको डाइनामिक्स हेर्ने हो भने तपाईँको हाम्रो पर्सेन्टको हिसाबले जम्मा 11% मात्रै महिलाहरू चाहिँ पार्टिसिपेट गर्नुभएको छ होइन, रिजनल पार्टिसिपेसनहरूमा हेर्दाखेरि। अब अर्को महत्त्वपूर्ण भनेको जहाँ डिसिजन हुन्छ, यो म्यानेजमेन्ट स्ट्रक्चर भनेर बनाइएको थियो एडिएस बनाउने बेलामा, त्यसमा चाहिँ यो टेक्निकल टिम एउटा थियो, स्टेयरिङ कमिटी अर्को थियो, एडभाइजरी कमिटी अर्को थियो, टेक्निकल कमिटी थियो, डिग्निटरिज एन्ड एक्सपर्ट्स भनेर अर्को राखिएको थियो। तपाईँले हेर्नुभयो भने 119 जनामा जम्मा 5 जना चाहिँ महिला हुनुहुन्छ। यो केले डिटर्मिन गर्यो भन्दाखेरि यो पोजिसनल कुराहरूले, जसको चाहिँ त्यो रेस्पेक्टिभ इन्स्टिट्युसनहरूमा त्यो रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूको पोजिसन हुँदाखेरि चाहिँ धेरै अवस्थामा चाहिँ हामीले महिलाहरू चाहिँ त्यो पाउन सकेको अवस्था छैन। त्यसैले गर्दाखेरि अघि मैले सुरुमा भने प्रक्रियामा, मेकानिजममा, पोलिसीमा, मेकानिजममा, इन्स्टिट्युसनमा जब महिलाहरूकै रिप्रेजेन्टेसन छैन भनेदेखि यस्तो प्रक्रियामा चाहिँ छुट्ने चान्सेस चाहिँ हाई हुँदो रहेछ। र यो चाहिँ अर्को हामीले अघि टोकेनिजमको कुरा गरेको थियौँ। यो टोकेनिजमभित्रको पनि महिलाको चाहिँ उपस्थितिलाई हेर्ने भने अझ त्योभन्दा तल जाने चाहिँ ठाउँ देखिँदैन। त्यसैले गर्दाखेरि यो जेन्डर वाइज हेर्ने हो भने अझै डिस्प्यारिटिजहरू चाहिँ हाई छ भनेर मैले यहाँ एउटा उदाहरणको रूपमा चाहिँ यहाँहरूलाई राख्न चाहेँ। अब डिस्कसन पोइन्टहरू चाहिँ म अलिकति राख्न चाहन्छु अनि क्लोज गर्छु होला 1-2वटा स्लाइड पछि। डिस्कसनमा चाहिँ के देखियो भन्दाखेरि ओभरअल चाहिँ इम्प्रुभिङ देखियो, तर इम्प्रुभिङ हुनुमा चाहिँ खास गरिकन कारण चाहिँ हाम्रो फुड सिक्युरिटी, फुड राइट र फुड सभरिनिटीको चाहिँ मेकानिजम्सहरू स्ट्रङ भएर होइन कि यो चाहिँ टेक्नोलोजिजहरू जुन बजारमा आएको टेक्नोलोजिजहरू छ, अलिकति इम्प्रुभड सिडहरू दिएको छ, इरिगेसनहरू दिएको छ, कन्ज्युमरहरूको फुड ह्याबिटहरू चेन्ज भएको छ, मार्केट चाहिँ एक्सेस बढेको छ, यो सबै खालको कारणहरूले गर्दाखेरि चाहिँ फुड एन्ड न्युट्रिसन सिक्युरिटीको सिचुएसन चाहिँ ओभरअल हिसाबमा चाहिँ त्यो बढेको देखिन्छ। एउटा पोइन्ट चाहिँ त्यो छ। र अर्को चाहिँ यो फुड ब्यालेन्स क्यालकुलेसन हाम्रो लागि चाहिँ एकदमै लिमिटेसन जस्तो चाहिँ भयो। किनभने हामीले सरकारले चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ राइस, धान, मकै, गहुँ, कोदो, जौ भनेर जसरी हामीले हिसाब गर्छौँ, त्यो हिसाब गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अरू फुड क्रप्सहरू चाहिँ नेग्लेक्ट हुने। त्यो गर्दाखेरि चाहिँ बेसिकली लोकल फुड्सहरू र डाइभर्सिटिजको कम्पोनेन्ट चाहिँ एकदमै मिसिङ हुँदो रहेछ। त्यो मिसिङ हुँदाखेरि चाहिँ अब रिजनल प्रायोरिटिजहरू, लोकल प्रायोरिटिजहरू, कल्चरल प्रायोरिटिजहरू, सोसल प्रायोरिटिजहरू त्यो सबै चाहिँ हाम्रो राष्ट्रको प्रायोरिटीबाट, राज्यको प्रायोरिटीबाट चाहिँ हराउँदो रहेछ। त्यो हुने बित्तिकै चाहिँ के भयो भने हामीले जुन अघि कुरा गरेका थियौँ एन्टाइटलमेन्टका कुरा, त्यो सम्भव भएन। अघि हामीले कुरा गरेको जस्तो चाहिँ राइट टु फुडको कुराहरू चाहिँ त्यो सबै कम्युनिटीलाई सम्भव भएन। र त्यसै गरिकन मेकानिजमहरू बनाउने बेलामा चाहिँ प्रायोरिटिजहरू गर्ने बेलामा यी क्रपहरू चाहिँ हाइलाइटमा नआउने बित्तिकै चाहिँ यता चाहिँ फोकसै नहुने रहेछ। त्यसैले पोलिसिसले पनि कभर नगर्ने, बजेटले पनि कभर नगर्ने, मेकानिजमले पनि कभर नगर्ने, अनि केपेबिलिटी चाहिँ त्यहाँ चाहिँ लस हुँदै जाने चाहिँ चान्सेसहरू हाई हुँदो रहेछ। अनि अर्को चाहिँ यो सिटिजनको अन्डरस्ट्यान्डिङ, किनभनेदेखि सिटिजनले हामीले खाना पाउनुपर्छ, खानुपर्छ भन्ने एउटा आफ्नो ठाउँमा छ, तर सिटिजनको लेभलमा चाहिँ एउटा चाहिँ इन्टरनेसनल्ली यो ह्युमन राइट्सको प्रिन्सिपल हो, हाम्रो चाहिँ यो खानामाथिको अधिकार चाहिँ हाम्रो अधिकार हो र त्यही अनुसारको हाम्रो चाहिँ संवैधानिक अधिकार पनि भएको छ। त्यसैले गर्दा हामी आफू पनि जिम्मेवार हुँदै राज्यलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ, उत्तरदायी बनाउनुपर्छ भनेर सिटिजनको लेभलमा त्यो अन्डरस्ट्यान्डिङ नै पुगेकै छैन। त्यसैले गर्दाखेरि उहाँहरूले नपुगेपछि क्लेम गर्न नै सक्दैन। र मेरो आफ्नो पिएचडीको अनुसन्धानको कुरा गरिरह भएर मैले 2019 भित्रको इन्फर्मेसनको कुरा गरिरहेको छु यहाँ, तर मैले मेरो अहिलेको रेसेन्ट फिल्ड भिजिटहरूमा
लास्ट विकसम्मको फिल्ड भिजिटहरूमा चाहिँ मैले मेजोरिटी अफ द लोकल गभर्मेन्ट्सको लेभलमा चाहिँ यो सिटिजनको लेभलको त कुरै छोडिदिनु, लोकल गभर्मेन्टको लेभलमा पनि त्यो अन्डरस्ट्यान्डिङ पुगेको छैन। र अर्को पोइन्ट चाहिँ के पाइयो भनेदेखि एकदमै आइसोलेटेड पोलिसी हुँदाखेरि चाहिँ त्यो फुड सिक्युरिटीलाई राइट्सको पर्सपेक्टिभमा पनि ढाल्न नसकेको र सोभरेन्टीको पर्सपेक्टिभ त झन् परको कुरा चाहिँ भएर रहेको पाइयो। सोभरेन्टीलाई त त्यसरी छोएकै पाइँदैन र यो राइट्सको कुराहरू पनि फुड सिक्युरिटीको पोलिसिजहरूले चाहिँ कम्प्रिहेन्ड चाहिँ नगर्न सकेको चाहिँ देखियो। त्यसैले गर्दा पोलिसिजहरू एकदमै आइसोलेटेड भएको देखिएको हुनाले यो फुड सिक्युरिटीको गभर्नेन्स हेर्ने भन्ने कुरा चाहिँ धेरै परको कुरा भएर चाहिँ बसेको चाहिँ पाइन्छ। र अर्को अघि मैले भने अलिकति चेन्जेसहरू केही आइराखेको छ र आउँदै पनि जुन अहिले कन्स्टिट्युसनको कुरा गरेँ मैले, राइट टु फुड एन्ड फुड सोभरेन्टी एक्टको कुरा गरेँ, अरू पनि केही पोलिसिजहरू छन् रिभिजनको क्रममा छ। अहिले राष्ट्रिय कृषि नीतिहरू चेन्ज भइरहेको छ। त्यो सबै हुँदै पनि पिपलको निड्स, पिपलको डिमान्ड्स र प्रायोरिटिजहरू चाहिँ अझै पनि तिनीहरूको रिप्रेजेन्टेसनले चाहिँ रिप्रेजेन्टेटिभ्सहरू, उहाँहरूको रिप्रेजेन्टेटिभ्सहरूले चाहिँ रियलाइज गर्न सकेको, इन्टरनलाइज गर्न सकेको अवस्था चाहिँ छैन। र अब प्रोसिजरली हेर्ने हो भनेदेखि यो ल मेकिङ प्रोसेस नै भेरी टेक्निकल, एकदमै लार्जली टेक्निकल, पिपलको भोइस ल्याउने भन्ने कुराहरू एकदमै कम हुने, लिगल एक्सपर्टको डोमिनेन्स हाई हुने, अनि त्यो लेजिस्लेटरहरू जो चाहिँ उहाँहरू रिप्रेजेन्टेटिभ भोइस भनेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै लिमिटेड टाइम हुने, आफूले पढेर अथवा एक्सपर्टहरूलाई कन्सल्ट गरेर हामी फिडब्याक दिन्छौँ भन्दाखेरि उहाँहरूलाई एकदमै लिमिटेड टाइम चाहिँ हुँदो रहेछ। त्यसैले गर्दाखेरि इट्स टु टेक्निकल, प्रोसेस इज टु टेक्निकल, अनि पिपलको रिप्रेजेन्टेसन निदर फ्रम देयर ओन पार्टिसिपेसन नट फ्रम देयर रिप्रेजेन्टेसन, तर लार्जली डोमिनेटेड बाई लिगल एक्सपर्ट्सको ओपिनियनले गर्दो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यो अझै पनि पिपल ओरिएन्टेड हुन सकिरहेको अवस्था चाहिँ देखिएन। लिगली मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ बढी हेर्ने, तर पिपललाई चाहिँ रेस्पोन्ड गर्छ कि गर्दैन यसले भन्ने कुरा चाहिँ कम हेरिँदो रहेछ। अनि अर्को चाहिँ यो सिटिजन पार्टिसिपेसनमा चाहिँ मैले अघि पनि भने टोकेनिजम धेरै केसमा छ, तर त्यो गर्नलाई पनि अझै पनि धेरै अवस्थामा चाहिँ त्यो सिटिजन पार्टिसिपेसन, यहाँ हाम्रो पोलिसी रिसर्च इन्स्टिट्युटको एक्जिक्युटिभ डिरेक्टर पनि देखिरहेको छु मैले, हाम्रो नेसनल प्लानिङ कमिसनको महासरलाई पनि देखिरहेको छु। त्यसैले म अलिकति यहाँ हाइलाइट गर्न चाहेको के हो भने त्यो जब हामी नीति बनाउँछौँ भन्छौँ, नीति बनाउँछौँ भनिसकेपछि नीति बनाउने प्रक्रिया, त्यसको चाहिँ संरचनागत कुराहरू, त्यो सबै प्रक्रियामा सिटिजन पार्टिसिपेसन कसरी इन्स्योर हुन्छ भन्ने कुरा पनि त्यही निर्क्युल गरिदिन पर्छ जस्तो लाग्यो मलाई चाहिँ। यो अध्ययनले चाहिँ त्यो भन्छ, किनभने धेरै जस्तो अवस्थामा चाहिँ एडक चाहिँ लगेर अब दुईटा वर्कसप गर्ने अथवा 3टा वर्कसप गर्ने अथवा एकदमै अप्टिमल्ली रिप्रेजेन्टेसन चाहिँ गराउँदै नगराउने। त्यसैले गर्दाखेरि यो पोलिसी मेकिङ प्रोसेसमा नै सिटिजनको पार्टिसिपेसन एन्स्योर गर्ने मेकानिजमहरू चाहिँ त्यो बनाउन पर्ने चाहिँ देखियो। त्यो म यहाँ राख्न चाहेँ। र अन्तिममा कन्क्लुजन चाहिँ म फेरि पनि राखेँ, यो चाहिँ होलिस्टिक अप्रोचमा हामीले अझै पनि इन्टरनलाइज भएको छैन, नट फुल्ली मटेरियलाइज, यो ल्याक अफ अन्डरस्ट्यान्डिङले गर्दा पनि र यो इन्टरट्विन्ड कन्सेप्टहरूले गर्दा पनि, यो तीनैवटा इन्टरट्विन्ड कन्सेप्टको बारेमा अझै पनि छुट्याउन चाहिँ सकिराखेको र क्ल्यारिटी भइरहेको अवस्था चाहिँ छैन। र अर्को चाहिँ यो रेसेन्ट पोलिसिजहरू चाहिँ बनेको छ होइन, तर त्यति हुँदै पनि यो अपरेसनलाइजेसनमा गइसकेको छैन। अपरेसनलाइजेसन इन टर्म्स अफ निड्स, डिमान्ड्स र प्रायोरिटिजलाई रेस्पोन्ड गर्ने गरी अझै पनि प्रोग्राममा, पोलिसीमा र एक्सनमा गइसकेको अवस्था छैन। र रिप्रेजेन्टेटिभ पार्टिसिपेसन चाहिँ अफन डजन्ट एन्स्योर पिपल्स भोइस, यो चाहिँ एकदम क्लियरली देखेको कुरा हो। र अब एन्डमा मैले 3वटा मात्रै मेरो पोइन्ट राख्न चाहेँ, धेरै रेकमेन्डेसन मध्येको 3वटा पोइन्ट चाहिँ मैले राख्न चाहेँ। एउटा चाहिँ ओभरअलमा हामीले फुड सिक्युरिटीको मात्रै असेसमेन्ट गरेर भएन, मेथोडोलोजिकली राइट टु फुड र फुड सोभरेन्टीको पनि हामीले चाहिँ विदिन द लार्जर अम्ब्रेला अफ फुड सेक्युरिटी गभर्नेन्स हामीले अहिले महेश सर पनि यहाँ हुनुहुन्छ, युएनले पनि ग्लोबल फुड सिस्टम समिट गरिरहेछ यो साल भनेपछि त्यो हामीले सिस्टमको पर्सपेक्टिभबाट, गभर्नेन्सको पर्सपेक्टिभबाट चाहिँ यो हेरिन जरुरी भयो। त्यसैले गर्दा मैले एउटा एम्फसाइज त्यहाँ गरेँ। र अर्को एम्फसाइज मैले कहाँ गरेँ भन्दाखेरि यो 3 टायर्स अफ गभर्मेन्टमा चाहिँ खास गरिकन यो
कसरी बेटर कोअर्डिनेसन, उहाँहरूको बिचमा बेटर कोअर्डिनेसन, बेटर कोल्याबोरेसन र बेटर चाहिँ कोअपरेसन गर्ने भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिन सक्यो भने यो राइट टु फुड, फुड सिक्युरिटी, फुड सोभरेन्टीलाई विदिन द फ्रेमवर्क ल्याउन सक्यो, फुड सिक्युरिटी गभर्नेन्सको फ्रेमवर्कमा ल्याउन सक्यो भनेदेखि एउटा अपर्च्युनिटीको रूपमा लिन सकिन्छ भनेर भने मैले। र अर्को चाहिँ अन्तिममा अघि पनि भनेको, यो फेरि दोहोऱ्याउन चाहन्छु म, यो स्टेट पिपल रिलेसनलाई चाहिँ स्ट्रेन्थन गर्ने चाहिँ एउटा मेकानिजम नै चाहिने रहेछ, यो कोहेरेन्ट फ्रेमवर्क नै चाहिने रहेछ। यो चाहिँ एउटा वर्कसपमा एउटा पोलिसी बनाउँदा यतिजनालाई, एउटा पोलिसी बनाउँदा यतिजनालाई पार्टिसिपेट गर्यो भयो भनेर नछोडिकन मिनिमम पनि एउटा स्ट्यान्डर्ड्सहरू चाहिँ क्रिएट गरिदिनु भयो भनेदेखि गर्न सकियो सरकारले भने त्यो एउटा राम्रो चाहिँ कन्ट्रिब्युसन हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। र मेरो फाइन्डिङ्सहरू सबै मैले यहाँ प्रेजेन्ट गरेँ। यति भन्दा मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू। थ्याङ्क यू सञ्जिलाजी। हस्, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। अब हाम्रो खुला छलफलको समय भएको छ। यो चरणमा चाहिँ हाम्रो जुममा सहभागी हुनुभएका सहभागीहरू र फेसबुक लाइभबाट हेरिरहनु भएका सहभागीहरूले चाहिँ यो प्रस्तुतिमाथि केही टिप्पणी अथवा केही प्रश्न अथवा केही तपाईँहरूले आफ्नो अनुभवहरू केही यो विषयमा सेयर गर्न चाहनुहुन्छ भने अहिले हाम्रो खुला छलफल सुरु भएको छ, यसमा राख्न सक्नुहुनेछ। यसको लागि तपाईँले रेज ह्यान्डको अप्सन प्रयोग गरेर अथवा म बोल्छु भनेर पनि सङ्केत गर्न सक्नुहुन्छ, अथवा च्याट बक्समै लेखेर पनि आफ्नो प्रश्न, जिज्ञासा, टिप्पणीलाई समेट्न सक्नुहुनेछ। महेश खरेलजी। हजुर हजुर, धन्यवाद हजुर। सबभन्दा पहिला यमुना म्याडमको यो सुन्ने अवसर पाइयो त्यसको लागि एकदमै धन्यवाद। अब म्याडमले भन्नुभएको त्यो फुडलाई सिस्टम एप्रोच रूपमा हेर्ने भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ एकदमै हामीले पनि सिक्नुपर्ने कुरा छ। धेरै कुरा मेरो कमेन्टको कुरा केही पनि छैन यसमा। मैले आज यो कार्यक्रममा भाग लिएर धेरै कुरा सिक्ने मौका पाएँ। अब म्याडमको एउटा कुरा चाहिँ त्यो स्टेट पिपल रिलेसनलाई कसरी सुदृढ गर्ने भन्ने कुरा चाहिँ अब अहिलेको मेकानिजममा हाम्रो विशेष गरी अब ऐन बनाउने कुरोमा सदनमै जानुपर्ने हाम्रो बाध्यता छ। अब त्यसमा म्याडमले भन्नुभयो, अब म्याडमले पनि त्यो समस्याहरू कसरी पार्टिसिपेसन गराउने भन्ने खालको समस्या म्याडमले पनि हाइलाइट गर्नुभयो होइन। तैपनि हजुरको त्यो ल्याडर, पार्टिसिपेसनको ल्याडरहरू त्यो सबै हेर्दाखेरि त्यो चाहिँ एकदम राम्रो लाग्यो। तैपनि म्याडमलाई अझै मेरो एउटा रिक्वेस्ट चाहिँ के भने अब स्टेट पिपल रिलेसनलाई कसरी सुदृढ गर्नु त विशेष गरेर नीति निर्माणको कुरा, अरू कुरामा हजुरको चाहिँ एउटा फिडब्याक पाउन पायो हुन्थ्यो हजुर। धन्यवाद। हुन्छ, अहिले रेस्पोन्ड गरौँ अनि बाँकी प्रश्न अर्कोमा लिन्छौँ। हजुर, थ्याङ्क यू सो मच महेश सर। हजुरको पार्टिसिपेसन नै मेरो लागि पनि एकदमै इम्पोर्टेन्ट रह्यो। अब यो नेसनल प्लानिङ कमिसनको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि जुन अहिले पनि हामीले फुड सिस्टम समिटको लागि मात्रै तयारी गरिराख्दाखेरि पनि यो ग्लोबली पनि यो कन्सेप्ट आइराखेको हुँदाखेरि हामीलाई यो गभर्नेन्सको पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने एकदमै इम्पोर्टेन्ट चाहिँ छ। अनि ल्याडरकोमा चाहिँ यो एउटा त्यो 8वटा ल्याडरमा जाँदाखेरि चाहिँ ल्याडरको स्टेपमा जाँदाखेरि चाहिँ हामी त्यो माथिल्लो 3टामा चाहिँ पुगेको देखिँदैन। र एउटा उदाहरणकै लागि अहिले म यो एडिएसलाई नै फेरि लिँदाखेरि एउटा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ म आफै पनि टेक्निकल असिस्टेन्ट टिम मेम्बर भएको नाताले र यो पेजेन्ट कोलिसनलाई यसमा अनबोर्ड गर्नलाई मैले धेरै एफर्ट लागेको हुँदाखेरि पिपल्स कन्स्टिट्युएन्सीलाई अनबोर्ड गर्नलाई इन्क्लुडिङ किसान सङ्घ सङ्गठनको कुराहरू गर्दाखेरि चाहिँ अहिले मैले तपाईँले पनि याद गर्नुभएको छ, मैले पनि याद गरेको छु भनेदेखि सबैभन्दा ठुलो ओनरसिप एडिएसको ओनरसिप लिने ग्रुप भनेको पेजेन्ट्स कोलिसन छ क्या। अहिले लेजिस्लेटर भन्दा, ब्युरोक्रेसी भन्दा, सिभिल सोसाइटी, एनजिओ वर्कर भन्दा, डेभलपमेन्ट पार्टनर भन्दा सबैभन्दा ठुलो ओनरसिप उहाँले लिनुभएको छ। भनेको के हो भन्दाखेरि चाहिँ उहाँहरू त्यो प्रक्रियामा पार्टिसिपेट गर्नुभयो। सर्टेन कुराहरू उहाँहरूको चाहिँ कन्ट्रडिक्सनमा हुने कुराहरूमा चाहिँ उहाँले नेगोसिएट गर्न सक्नुभयो। त्यो प्रोभिजनहरूलाई उहाँले त्यहाँबाट हटाउन सक्नुभयो अथवा रोक्न सक्नुभयो भनेपछि उहाँले त्यसलाई यसरी लिनुभएको छ भनेपछि त्यो एकदम ज्वलन्त उदाहरण हो। त्यसैले गर्दाखेरि त्यो एडहकले आए पनि जसरी आए पनि त्यो भयो। त्यसैले गर्दा त्यो एउटा प्रक्रियामा एकदमै राम्रो देखिएको। र मेरो पुरानो पनि एउटा अनुभवमा चाहिँ हामीले यो वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता लिने क्रममा म आफै पनि इन्गेज भएर सिभिल सोसाइटी पर्सपेक्टिभबाट बस्दाखेरि चाहिँ धेरै पछि हामीलाई चाहिँ पिपललाई, फार्मरलाई हार्म हुने धेरै आर्टिकलहरूबाट चाहिँ हामी बस्न सफल भएको थियौँ कि
सरकारले चाहिँ त्यो क्लजहरुमा चाहिँ धेरै तरिकाले नेगोसिएट गर्न सकेको थियो। त्यसैले गर्दाखेरि मेरो चाहिँ अब अहिले यो डिस्कसन भित्रै भन्दाखेरि पनि म आफै पनि यहाँहरूले मलाई एक्सपर्टको रूपमा त्यो स्पेस दिनुभएको छ नेसनल प्लानिङ कमिसनमा पनि, त्यसमा पनि म यो इस्युहरू चाहिँ ल्याउँला। ल पोलिसी रिसर्च इन्स्टिच्युटले पनि त्यसरी नै अहिले कसरी मेकानिजम बनाउन सकिन्छ भन्ने काम गरिरहेको देख्छु म, अनि उहाँहरूलाई पनि फिडब्याक दिन सकिएला र कुनै त्यस्तो प्लेटफर्ममा हामी छलफल गरौँला सर। म त्यो मेरो आफ्नो पर्सपेक्टिभ म फेरि राख्न चाहन्छु। हजुर, खास गरिकन माथिल्लो 3टा लेयरमा चाहिँ त्यो कसरी लान सक्ने नेगोसिएसन सहितको विथ इन्फर्म्ड पार्टिसिपेसन भन्ने कुरामा चाहिँ मेरो चाहिँ अझै पनि जोड के हो भनेदेखि यो पोलिसी मेकिङ प्रोसेस नै डिफाइन गर्न पर्ने देखियो र पोलिसी मेकिङ प्रोसेसलाई डिफाइन गर्दाखेरि चाहिँ सिटिजन पार्टिसिपेसन कस्तो खालको सिटिजन पार्टिसिपेसन कहाँ कसरी गर्ने भन्ने कुराको एउटा निर्क्योल गर्नुपर्ने देखियो। अर्को हजुरले भन्नुभएको चाहिँ अब यो क्याबिनेटमा जाने त एकदमै यो हाम्रो स्ट्यान्डर्ड प्रक्रिया नै भइहाल्यो, तर त्यो क्याबिनेटमा जानुभन्दा अगाडि हाम्रो लेजिस्लेटरहरूलाई हामीले कसरी एजुकेट गर्न सक्ने हो र त्यो एजुकेट गर्न सक्ने एउटा पाटो भयो। अर्को पाटोमा चाहिँ यो त्यो ल मेकिङ प्रोसेसमै पनि लिगल एक्सपर्ट सँगसँगै अरू एक्सपर्ट सोसल ब्याकग्राउन्डका कुराहरू, कल्चरल ब्याकग्राउन्डका कुराहरू, यो टेक्निकल ब्याकग्राउन्डका कुराहरू, यो सबैलाई चाहिँ समेटेर लान सक्ने खालको चाहिँ टिमहरू बनाउन पनि जरुरी देखियो। त्यसैले गर्दाखेरि चाहिँ त्यो अर्को पाटो चाहिँ देखिन्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट पाटो के हो भने धेरै जस्तो अवस्थामा अहिले त नेपाल सरकारले पनि अलिकति त्यसमा रिजिडली नै स्ट्यान्ड लिइराखेको म देख्छु, तर धेरै जस्तो अवस्थामा चाहिँ डेभलपमेन्ट पार्टनर्सको सपोर्टमा टेक्निकल असिस्टेन्समा चाहिँ पोलिसीहरू बन्ने प्रक्रिया चाहिँ धेरै हाबी थियो पहिला। त्यसैले गर्दाखेरि त्यो हाबी हुने क्रममा पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो लोकल निड्स, डिमान्ड्स र प्रायोरिटिजहरूलाई भन्दा पनि कहिलेकाहीँ चाहिँ कपी पेस्टहरू हुने चान्सेस पनि हाई हुने रहेछ। त्यसैले गर्दाखेरि मिल्दै जुल्दै देशको भए पनि हाम्रो आफ्नो सामाजिक मान्यता छ, सांस्कृतिक मान्यता, माइक्रो क्लाइमेटिक इस्युजहरू छ, कन्स्टिट्युसनल प्रोभिजनहरू छ, त्यसो सबैलाई मिलाएर लानलाई चाहिँ कहिलेकाहीँ चाहिँ चुकेको पनि देखिन्छ। त्यसैले गर्दाखेरि यी पर्सपेक्टिभहरूमा ध्यान दिन सकियो भने सायद हामीलाई चाहिँ स्टेपहरू क्लियर गर्न सकिन्छ जस्तो लाग्छ सर मलाई। हुन्छ। मेरो चाहिँ एउटा जिज्ञासा तपाईँलाई, जस्तो नेपालमा चाहिँ भर्खरै फुड सेक्युरिटीको सम्बन्धी बहस चाहिँ भर्खरै बढी यही विषयमा अलिकति बहसहरू भइरहेको छ। अनि यो राइट टु फुड अनि फुड सोभरेनिटीको विषयमा त खासै त्यति बहसहरू भएको पाइँदैन। यो सन्दर्भमा चाहिँ जस्तै फुड सेक्युरिटीको सन्दर्भमा जस्तै नेपालमा चाहिँ सप्लाई र डिमान्डमा बढी केन्द्रित भएर चाहिँ यो विषय चाहिँ बढी उठेर हुन्छ। त्यो पनि कन्टेक्स्चुअल, जस्तो अस्ति अब कोरोनाको बेलामा लकडाउन भयो अनि त्यो बेला एकदम यो बारेमा धेरै बहस भत्तै आयो होइन। त्यसपछि नीति नियम त्यसबारे त्यो बेला नि अलिकति बढी फोकस भयो। तर जब अलि परिस्थिति सामान्य बन्दै जान्छ अनि त्यसपछि फेरि यस्तो कुराहरू सेलाउँदै जान्छ अनि यस्तो खालको परिस्थितिलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यो चाहिँ केले गर्दाखेरि यस्तो भइरहेको छ अथवा हामी केमा चुकिरहेका छौँ? यसमा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ? मेरो जिज्ञासा मात्रै। सञ्जुलाजी एकदमै इम्पोर्टेन्ट इस्यु रेज गर्नुभयो यहाँले होइन। तपाईँले यो कोरोनाको टाइममा पनि देख्नुभयो धेरैजना चाहिँ रोजगारी नपाएपछि गाउँ फर्किनुभयो होइन, सहरबाट। धेरै जसो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भइराखेका हाम्रो माइग्रेन्टहरू पनि फर्केर फेरि देशै फर्किनुभयो होइन। त्यसैले गर्दा कृषिमै चाहिँ धेरैजना पस्नु भएको छ अहिले, भ्यालु चेनमा कृषिमा धेरै पस्नु भएको चाहिँ छ। त्यसले गर्दाखेरि एग्रिकल्चर इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ देखियो होइन। तर महत्त्वपूर्ण अघि पनि मैले के भने भनेदेखि हामीले के भन्यौँ भन्दा सुरुमा चाहिँ कन्स्टिट्युसनल राइट हामीले के भन्यौँ भन्दाखेरि खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुता भन्यौँ। तर हाम्रो एक्सनको कामहरू चाहिँ के भयो भने फुड सिक्युरिटीमा फोकस भयो। के भन्यो भने तपाईँले जे भन्नुभयो माग र आपूर्तिको कुरा, माग छ बजारमा भनेदेखि किन नबेच्ने अथवा माग छ भने आयात किन नगर्ने भनेर यस्ता खालको टेक्निकल प्राविधिक कुराहरूमा हामी फोकस हुन्छौँ कि सोल्युसन चाहिँ फोकस चाहिँ हाम्रो त्यहाँ हुन्छ। तर हामीलाई के अन्डरस्ट्यान्डिङ भएन भनेदेखि मैले तपाईँलाई फेरि पनि भन्छु, कन्स्टिट्युएन्ट एसेम्ब्ली 1मा चाहिँ फुड सोभरेन्टीमा नै नोट अफ डिसेन्ट छ कि हाम्रो पार्लिमेन्टेरियनहरूको त्यति बेला कन्स्टिट्युएन्ट एसेम्ब्ली मेम्बरको। भनेपछि त्यो कन्सेप्ट प्रति नै उहाँहरूको स्वीकार्यता छैन कतिपयको। यो फुड सोभरेन्टी भन्ने नै हुनु हुँदैन भन्ने एउटा स्वीकार्यता नै छैन पहिलो कुरा। दोस्रो कुरा जति पनि छ उहाँहरूले नै धेरै बुझिसक्नु भएको अवस्था छैन। म आफैले पनि कन्स्टिट्युएन्ट एसेम्ब्ली मेम्बर्सहरूकोमा धेरैचोटि गएर एसेम्ब्ली मेम्बर्ससँग बसेर यो चाहिँ
यो हाम्रो कन्स्टिट्युसन आउनुभन्दा अगाडि धेरै चोटि हामीले छलफल गरेको विषय। त्यसैले मैले भनेको चाहिँ त्यो कन्स्टिट्युएन्ट एसेम्ब्ली मेम्बर अथवा पार्लिमेन्टेरियनहरू नै सबै विषयमा ज्ञाता हुन्छ भन्ने छैन नि त। त्यसैले गर्दा उहाँहरूलाई चाहिँ एक्सपर्ट्सहरूसँग अनुभवीहरूसँग बसेर छलफल गर्ने, एजुकेट गर्ने, केपेबल बनाउने त्यो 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 अर्को ल्याकिङ छ हाम्रो चाहिँ। क्यापासिटी चाहेर पनि त्यो क्यापासिटी छैन। र तेस्रो चाहिँ अघि मैले भने धेरै जसो अवस्थामा चाहिँ डोनर पार्टनर फन्डेड प्रोग्रामहरू हुँदाखेरि चाहिँ पोलिसी मेकिङ प्रोसेसहरू त्यताबाट गाइडेड हुन्छ, फन्डेड हुन्छ। भनेपछि त्यो हुने बित्तिकै कहिलेकाहीँ चाहिँ टाइअप के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लिगल एक्सपर्टहरू अथवा टेक्निकल एक्सपर्टहरू हामी बाहिरबाट ल्याउँछौँ। अब सबैलाई चाहिँ सबैले गर्न सक्दैनन्, गर्न सक्छन् भन्ने कुरा यहाँ होइन कि। हाम्रो चाहिँ के हो भनेदेखि चाहिँ जस्तो प्रोभिन्सको चाहिँ पोलिसी अहिलेको कन्टेक्स्टमा प्रोभिन्सको पोलिसी बनाउने हो भने प्रोभिन्सकै एक्सपर्ट इम्पोर्टेन्ट हुनसक्छ नि त। जस्तो कर्णाली बुझेको मान्छे भयो भने कर्णालीको पोलिसी राम्रो बनाउन सक्छ नि, त्यो मान्छे प्रोभिन्स 1 बाट जाने अथवा कुनै विदेशबाट आउने भन्दा पनि। त्यसैले गर्दाखेरि त्यो हाम्रो भित्रैको चाहिँ ह्युमन रिसोर्सलाई परिचालित गर्ने अर्को पाटो छ। र चौथो पाटो भनेको तपाईँले भन्नुभएको पाटोमा चाहिँ सबैभन्दा यो हाम्रो विडम्बनाको पाटो चाहिँ के हो भनेदेखि हामीले हाम्रो आफ्नो आत्मनिर्भरता अनि निर्यात व्यवस्थापन र आयात प्रतिस्थापन हाम्रो 3टा कुरा हुनुपर्ने हो नि। तर हामीले के गर्न सकेनौँ भन्दाखेरि चाहिँ हामीले आयातलाई चाहिँ रोक्न पनि सकिरहेको छैनौँ। धेरै अवस्थामा रोक्नै पर्ने ठाउँहरूमा पनि रोक्न सकेको अवस्था छैन। र निर्यात गर्नुपर्ने प्रमोसन गर्नुपर्ने पाठ हो त्यो पनि हामीले गर्न सकेका छैनौँ। त्यो गर्नको लागि चाहिँ मैले त्यही भएर फेरि गभर्नेन्समा आएँ म। त्यो चाहिँ कृषिको एउटा ट्रेडको एजेन्डाले छुँदैन त्यसलाई। त्यसको चाहिँ लार्जर बायोलाटरल ट्रेड हो कि रिजनल ट्रेड हो कि ग्लोबल ट्रेड हो, त्यो कन्ट्रीसँग अथवा त्यो कन्टिनेन्टसँग हामीले के ट्रेड गर्छौँ, अरू कुरा पनि नट नेसेसरीली एग्रिकल्चर ओन्ली, त्यो सबैको ट्रेड नेगोसिएसन हुँदाखेरि एग्रिकल्चरको प्रायोरिटी हामीलाई कहाँ पर्छ र हामीलाई टेक्नोलोजी ट्रान्सफरमा हामी कहाँ हेर्छौँ, इन्भेस्टमेन्टमा कहाँ हेर्छौँ, क्यापासिटी बिल्डिङमा कहाँ हेर्छौँ, त्यो कुराहरू चाहिँ हाम्रो समग्रतामा हेरिँदैन। त्यसैले गर्दाखेरि लार्जर पार्टमा हामीले कुरा गर्दाखेरि जस्तो हाम्रो नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भनेरै छ हामीसँग। भनेपछि त्यो भित्र चाहिँ हाम्रो धेरै जसो मेजोरिटी प्रडक्ट एग्रिकल्चरै छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो किन निर्यात व्यवस्थापन भएन त भन्दाखेरि त्यो चाहिँ लार्ज राजनीतिक एजेन्डाले र अरू ट्रेडको अरू एजेन्डाले चाहिँ हाम्रो कृषि चाहिँ ओझेलमा पारिदिने सम्भावना चाहिँ हाई हुँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अनेस्टली भन्ने हो भनेदेखि गभर्नेन्सको पर्सपेक्टिभबाट अघि पनि मैले भने त्यो एग्रिकल्चर चाहिँ स्टिल त्यो पोलिटिकल कमिटमेन्टको लेभलमा चाहिँ पुगिसकेको चाहिँ देखिँदैन। भन्दाखेरि भनिन्छ पोलिसीमा राखिन्छ तर नेगोसिएसनको टेबलमा चाहिँ एग्रिकल्चर प्रायोरिटीमा चाहिँ छैन। हुन्छ। चम्पा भण्डारीजीले चाहिँ खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी महत्त्वपूर्ण ज्ञानवर्धक प्रस्तुतिको लागि यहाँ यमुना म्याडमलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। र अर्को एउटा प्रश्न छ, यो चाहिँ इमेलबाट आएको छ, उहाँले आफ्नो नाम चाहिँ उल्लेख गर्नुभएको छैन। उहाँको प्रश्न छ, यमुनाजीको यो विद्यावारिधि अनुसन्धानको नयाँ कुरा न्यू थिङ्स के हो वा तपाईँको कन्ट्रिब्युसन विधागत रूपमा के हो, अलिक फोकस गरेर भनिदिनु न भनेर प्रश्न सोध्नु भएको छ। एकदमै धन्यवाद उहाँहरूको एकदम फोकस्ड क्वेसनको लागि र उहाँले एकदमै क्लियरली सुनिरहनु भएको छ भन्ने पनि लाग्यो मलाई। यसमा चाहिँ मेरो बेसिकली मैले सुरुमा अलिकति ब्याकग्राउन्डमा भनेन होला, मेरो यो विद्यावारिधिको विषय छान्दाखेरि नै मैले पोलिसी र इन्स्टिट्युसन मात्रै हेरेको थिएँ। पोलिसी एन्ड इन्स्टिट्युसन्स रिलेटेड कुराहरूमा चाहिँ फोकस गरेको थिएँ। त्यसैले गर्दाखेरि मेरो चाहिँ खास गरिकन पोलिसीको इस्युजमा, इन्स्टिट्युसनल मेकानिजमको इस्युमा र क्यापेसिटीको इस्युमा हेर्दाखेरि प्रक्रियागत हिसाबले हेर्दाखेरि कहाँ छ भन्दाखेरि अघि मैले ल्याएको कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। खास गरिकन जुन हाम्रो पोलिटिकल अन्डरस्ट्यान्डिङ, जुन चाहिँ क्ल्यारिटी, अन्डरस्ट्यान्डिङको क्ल्यारिटीको लेभल, र त्यस पछाडि तपाईँ मेकानिजमसँग त्यसको टाइअप, र त्यस पछाडि सिटिजनको चाहिँ रिप्रेजेन्टेसन, सिटिजनको रिप्रेजेन्टेसन थ्रु इलेक्टेड बडिजबाट हुँदाखेरि साँच्चै पिपलको निड, डिमान्ड र इन्ट्रेस्टलाई चाहिँ फुलफिल गर्छ त भन्ने कुराको एउटा सिक्वेन्सिङ चाहिँ त्यो टोटल्ली मिसिङ एरिया हो। त्यसमा चाहिँ हामीले मैले धेरै स्टडी गरेर पनि मैले नभेटेको रेफरेन्स हो त्यो। त्यसैले गर्दा त्यो एउटा एकदमै इम्पोर्टेन्ट एरिया हो भन्ने मलाई लाग्छ। र अर्को इम्पोर्टेन्ट एरिया भनेको चाहिँ के हो भनेदेखि कन्स्टिट्युसनल राइट्समा जुन हामीले राखेको छौँ, त्यो कन्स्टिट्युसनल राइट्समा राखिसकेपछि अहिलेको फेडरल गभर्नेन्समा आउँदाखेरि चाहिँ कसरी त्यसलाई चाहिँ हामीले त्यो थ्योरीसँग रिलेट गरेर, यदि हाम्रो चाहिँ राज्य चाहिँ फुड सोभरेन्टी प्रति प्रतिबद्ध हो भनेदेखि त्यो प्रतिबद्ध हो भने त्यसलाई चाहिँ अब त्यो ट्रान्सलेट गर्नलाई हामीलाई कुन थ्योरीले गाइड गर्ने हो
हाम्रो चाहिँ जुन अहिले हामीले भनिरहेको समाजवाद उन्मुख भनेर भनेका छौँ भनेदेखि त्यसले चाहिँ कुन थ्योरीलाई चाहिँ हामी प्रमोट गर्न भन्छ त, अथवा सँगसँगै लान भन्छ त, अथवा कम्प्लिमेन्ट्री थ्योरिजहरू के हुनसक्छ त भने त्यो थ्योरी, कन्सेप्ट र प्र्याक्टिस त्यो जोडेर चाहिँ गएको चाहिँ पाइँदैन। त्यसैले गर्दाखेरि त्यो क्ल्यारिटी ल्याउन पर्छ भन्ने पनि मेरो अर्को हो। र तेस्रो कुरा भन्दाखेरि चाहिँ फेरि पनि मैले भन्न चाहेँ, स्टेट भनेको ड्युटी बियरर हो, पिपल भनेको सिटिजन भनेको राइट होल्डर्स हो, र उनीहरू दुईटाको चाहिँ इन्टर रिलेसन बिना चाहिँ आएका पोलिसिजहरू निदर सक्सेसफुल हुन्छ, नोर ओनरसिपमा रहन्छ, नोर त्यसले चाहिँ सस्टेन्ड रिजल्ट दिन्छ। त्यसैले गर्दाखेरि मैले फोकस गरेर भन्दाखेरि चाहिँ पोलिसी फ्रेमवर्कको आधारित स्टडी भएको हुनाले मेरो फोकसहरू चाहिँ यतैतिर राखेको छु मैले। हजुर हजुर तपाईँले राख्न सक्नुहुन्छ। म बोलौँ है? हेलो, हुन्छ हुन्छ देवेन्द्र सर। ओके, थ्याङ्क यू। हाम्रो एमएनए म्याडम भेरी गुड प्रेजेन्टेसन है, धेरै राम्रो लाग्यो। मैले केही कुराहरू राख्न यहाँको जिज्ञासा, अब मेरो आफ्नो जिज्ञासा पनि हो र अरू केही सप्लिमेन्ट। जस्तै यो फुड सेक्युरिटी गभर्नेन्स र फुड यो कम्प्लेक्स इस्यु हो। अब यसमा यहाँले भन्नुभयो अब यो चाहिँ अहिलेको मेजर इस्यु चाहिँ अन्डरस्ट्यान्डिङ ग्याप होइन, रिसर्च ग्यापमा अब एउटा इम्प्लिमेन्टेसन ग्याप भन्ने कुरा हाइलाइट गर्नुभयो। आई थिङ्क द्याट इज भेरी ट्रु होइन। र यसमा अब अर्को इस्यु मैले यहाँको रिसर्चमा जस्तो अब यु हेभ मेन्सन होइन एजिएसको कुरा भयो। अब नेपालका अब एग्रिकल्चर वा अरू नेचरल रिसोर्स अरू पोलिसीमा कुन कुन पोलिसीले जस्तो फुड राइट र फुड अब सेक्युरिटीका जस्तो फुड इस्युजहरूलाई खास गरेर अब फुड सोभरेनिटी इस्युजहरूलाई इन्कर्पोरेट गरेको छ भन्ने कुराहरू पनि गर्नुभयो कि एनालाइसिस। जस्तो अब एडिएसमा केही कुराहरू आयो तर देयर आर अदर पोलिसिज होइन अब विच हेभ इन्कर्पोरेटेड इस्युज रिलेटेड टु फुड सेक्युरिटी होइन, फुड गभर्नेन्स, फुड सेक्युरिटीको गभर्नेन्स, यो कुराहरू पनि केही हाइलाइट गरिदिनु भने राम्रो होला। र अर्को चाहिँ र बेसिकल्ली यहाँले भनेको एकदम कुरा सही छ के भने अब यो खास गरेर अहिलेको पोलिसी फर्मुलेसनको मेजर इस्यु ग्याप भनेको के हो भने माइक्रो लेभलको जुन पोलिसी मेकिङ छ, म्याक्रो लेभलको पोलिसी मेकिङमा माइक्रो लेभलको जुन चाहिँ अन्डरस्ट्यान्डिङ र पर्सेप्सनको इन्फर्मेसन फ्लो हुँदैन डाइरेक्ट। अब धेरै जस्तो चाहिँ यो अब डाइरेक्टली फलो नहुने, अब धेरै जस्तो ब्युरोक्राट लयरहरूले बनाउने भनौँ डोमिनेन्स भयो भन्ने छ। अब त्यसमा क्यापासिटी बिल्डिङ फुड सेक्युरिटी आइसोस त एकदम कम्प्लिकेटेड हो, त्यसमा पनि फुड सोभरेनिटीको इस्यु चाहिँ एकदम हाइली टेक्निकल इस्यु भएको हुनाले यो इस्युलाई चाहिँ अब इम्प्लिमेन्टेसन गर्नलाई पनि गाह्रो छ जस्तो लाग्छ हाम्रो पोलिसी र प्रोग्रामहरूले पनि। जस्तै फुड सेक्युरिटी र फुड गभर्नेन्स र फुड सोभरेनिटी एक्ट छ जुन हाम्रो फुड राइट्स र फुड सोभरेनिटी एक्ट 2018 को, त्यो कुरा नै एकदम यस्तो कम्प्लिकेटेड होइन। यसले अब यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भनेर त्यो खाले रेगुलेसन गाइडलाइन्सहरू पनि बनेको देखिएन होइन। अब यदि बन्यो भने सहिलो हुन्थ्यो होला। अब यसमा मेजर कुरा त इम्प्लिमेन्टेसन गर्नलाई हामीले राइट इन्डिकेटर्स, फुड सोभरेनिटीका इन्डिकेटर्स के हुन् त, अब यो धेरैलाई क्लियर छैन होइन। कसरी इम्प्लिमेन्ट गर्ने भन्नालाई त्यो इन्डिकेटर्स के त, फुड सेक्युरिटीमा हाम्रो एकदम क्लियरली डिफाइन छ अलिअलि होइन, एक्सेस, युटिलाइजेसन र एभाइलेबिलिटी कुराहरू हामीले गर्छौँ। तर फुड सोभरेनिटीको त्यही किसिमले अलिकति वेल डिफाइन्ड फ्रेमवर्क पनि क्ल्यारिटी नभएर पनि यो अन्डरस्ट्यान्डिङको ग्याप हो कि इम्प्लिमेन्टेसनको ग्याप हो कि भन्ने मलाई लाग्छ। यति यहाँलाई अब आफ्नो जिज्ञासा राखिदिनु। हस्, थ्याङ्क यू सर। मैले यहाँ महेश सरको पनि एकजना सरी हाम्रो यहाँ एकजना महेश पौडेलजीले पनि लेखिरहनु भएको छ, यहाँ चार्टमा हेरिरहेको छु म। यो देवेन्द्र सरले जहाँ छोड्नुभयो त्यहाँबाट लिन्छु है म। त्यहाँ चाहिँ त्यो एक्जिक्युसनको लेभलमा चाहिँ यो मेरो अघि पनि भने मैले स्टडीको लेभलमा मैले लिमिट गरेँ। हजुरको त्यो थुप्रै अरू पोलिसिजहरू पनि रेलेभेन्ट पोलिसिजहरू मैले मेरो उसमा चाहिँ रिभ्यू गरेको छु। त्यहाँ एडिएसमा चाहिँ पार्टिसिपेसनको पर्सपेक्टिभबाट स्पेसिफिक गरे हुनाले मैले एउटा इक्जाम्पलको रूपमा मात्रै राखेको। अरू पोलिसिजहरू पनि छ हाम्रो फुडसँग रिलेटेड, अरू पोलिसिजहरू पनि मैले रिभ्यू गरेको छु। र यसमा एक्जिक्युसनमा चाहिँ एउटा कस्तो देखियो भने नि सर एकदमै कम्प्लेक्स चाहिँ के देखियो भने जस्तो मेरो रेसेन्ट फिल्ड भिजिट रकआउट अस्ति गइरहेको थिएँ म, त्यहाँ छलफल गर्दाखेरि कस्तो देखियो भने देखियो हजुरको तपाईँ को हो भनेर त्यहाँ गएर ल्यान्डलेस दलितलाई सोद्धाखेरि जो चाहिँ फिल्डमै काम गरिरहनु भएको छ, फार्ममै काम गरिरहनु भएको छ वेज लेबरको रूपमा अथवा लिज लिएर आदि इत्यादि, दुईटा ग्रुपमा कुरा गर्दाखेरि तपाईँ को हो, तपाईँको परिचय के हो भनेर मैले नाम होइन तपाईँको पेसागत भन्दाखेरि
एउटा ग्रुपले चाहिँ एकदम राम्रोसँग के भन्नुभयो भने हामी खेतीमा काम गर्ने श्रमिक हौँ भन्नुभयो। अर्को ग्रुपले के भन्नु हामी किसान हो भन्नुभयो के। दुईटा छुट्टै ठाउँमा छलफल गर्दाखेरि अनि तपाईँ श्रमिक हो भनेदेखि अनि तपाईँले अनि कसरी चाहिँ तपाईँले जग्गामा चाहिँ पहुँच पाउने, कसरी तपाईँले सब्सिडी अनुदान पाउने, कसरी तपाईँले सरकारले दिएको तालिममा आउन पाउने। श्रमिकलाई त कसले बोलाउँछ त? बोलाउँदैन नि होइन। श्रमिकमा त किसानलाई बोलाउँछ नि त, श्रमिकलाई त बोलाइँदैन नि। त्यसैले तपाईँ कसरी त त्यसरी भनेर सोधेँ मैले उहाँहरूलाई एउटा ग्रुपमा। अनि अर्को ग्रुपमा उहाँ तपाईँ के भन्दा म किसान हो भन्नुभयो। अनि किसान हो भनेदेखि तपाईँको जग्गा छ भने छैन। अनि होइन जग्गा त खेती गरिरहनु भएको छ, कन्ट्र्याक्ट छ भने छैन। त्यसो भनेपछि उहाँहरूको चाहिँ न इरिगेसनमा पाउँछ, न चाहिँ तालिममा पाउँछ, न इनपुटमा पाउँछ, केही छैन कि। तर त्यही ठाउँमा के भइरहेको छ भन्दाखेरि किसान आइडीको काम भइरहेको छ कि। किसानको परिचय पत्र बनाउने काम भइरहेको छ नगरपालिका भनेपछि। तपाईँ किसान को हो त? किसान भन्दा किसान को हो भन्दाखेरि परिभाषा उहाँलाई थाहा छैन। फेरि उहाँले किसान परिचयको काम गरिरहनु भएको छ, तर किसान को हो त भन्दा फेरि थाहा छैन भन्नुहुन्छ होइन। भनेपछि यो खालको एकदमै कम्प्लेक्सिटी हजुरको। र मैले अघि भने आइसोलेटेड पोलिसिज भनेर जुन भने मैले त्यही अहिले एउटा उदाहरण दिँदाखेरि यो भूमि सम्बन्धी समस्या समाधान आयोगले जसरी काम गरिरहेछ त्यो आयोगसँग उहाँहरूले भूमिको काम पनि थाल्ने कुरा गरिरहनु भएको छ। अर्कोतिर किसान परिचय पत्र बनाइरहनु भएको छ। अनि अर्कोतिर उहाँले कृषिको कार्यक्रम बनाइरहनु भएको छ। अनि अर्कोतिर उहाँले सुकुम्बासीसँग काम पनि गरिरहनु भएको छ, भूमिहीनहरूसँग काम पनि गरिरहनु भएको छ। भनेपछि त्यो हु इज हु भन्ने आइडेन्टिटी नै नचिनिकन मेरो ठाउँमा कतिजना किसान छ र त्यो किसान चाहिँ साँच्चै किसान हो कि होइन। हाम्रो चाहिँ जुन यो फुड सोभरेन्टी राइट टु फुड एन्ड फुड सोभरेन्टी एक्टले पनि किसान डिफाइन गरेको छ नि। अब त्यसरी नै त्यो किसान को भन्ने उहाँहरूलाई नै थाहा छैन भने, लेजिस्लेटरलाई अथवा एक्जिक्युटिभलाई नै थाहा छैन भने अनि किसानको प्रोग्राम कस्तो बन्छ होइन, किसानको कार्यक्रम कसरी जान्छ भन्ने कुराहरूको चाहिँ एस्योरेन्स नहुँदो रहेछ हजुरको। अनि त्यस पछाडि जो चाहिँ लिजमा लिएर अथवा अरूकोमा फार्ममा काम गरिरहनु भएको छ उहाँहरूको फुड सिक्युरिटीको पर्सपेक्टिभबाट दे आर द मोस्ट भल्नरेबल। अघि मैले जुन भने एन्ड्योरिङ, रेजिलियन्ट र भल्नरेबलको दे आर द मोस्ट भल्नरेबल ग्रुप। अनि त्यसैले गर्दाखेरि चाहिँ यो कम्प्लेक्सिटी चाहिँ एकदम छ। क्यापासिटी बढाउनु पर्छ, त्यसमा विवादै भएन। र फुड सिक्युरिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा मात्रै कुराले जस्तो प्रोडक्सन मात्रै हेरेर भएन, सप्लाइजको पार्टहरू, मार्केट रेगुलेसनको पार्ट र सँगसँगै सेफ्टी नेटको पार्टहरू जुन चाहिँ हामीले कुरा गरिरहेको छौँ जहिले पनि यो भल्नरेबल ग्रुप्सहरूको लागि खास गरिकन त्यो चाहिँ एकदमै कम्प्लेक्स छ। तर कम्प्लेक्स हुँदाहुँदै पनि मलाई लागेको चाहिँ के हो भनेदेखि त्यसैले मैले भनेको अब यो स्थानीय सरकार बनिसकेको कारणले गर्दाखेरि चाहिँ स्थानीय सरकारले कस्तो खालको पोलिसी बनाउने भने उहाँले बनाउन सक्नुहुन्छ। जस्तो अहिलेको रिसेन्ट स्टडिजहरूले के देखाउँछ भन्दाखेरि चाहिँ हामीले ब्रेड बास्केट भनेर प्रोभिन्स टूलाई भन्यौँ होइन। तर फुड इन्टेक र फुड इन्सफिसियन्सीको हिसाबले हेर्ने हो भने द मोस्ट इन्सेक्योर चाहिँ प्रोभिन्स टू छ नि त होइन। भनेपछि त्यहाँ त सांस्कृतिक कारण छ होइन, सामाजिक कारण छ, अरू अरू कारणहरू छ कि। त्यसैले गर्दाखेरि उहाँहरूले केमा एड्रेस गर्ने हो भन्दाखेरि चाहिँ प्रोडक्सनतिर भन्दा पनि त्यो आफ्नो ठाउँमा छँदैछ प्रोडक्सनको, प्रोडक्टिभिटीको। तर एट द सेम टाइम उहाँले हिट गर्नु पनि अरू नै कुरा छ कि होइन। त्यसै गरिकन हाम्रो प्रोभिन्स 3 र त्यो बागमती प्रदेश र प्रोभिन्स 1 लाई हेर्ने हो भने लार्जली मार्केट डिपेन्डेन्ट छ हाम्रो चाहिँ फुड सिक्युरिटी। भनेपछि यो दुईटा प्रदेशले फोकस गर्ने कहाँ हो त भन्दा मार्केट रेगुलेसनमा हेर्ने होला अथवा मार्केटलाई फेसिलिटेसन हेर्ने होला, कहाँ हेर्ने हो, उहाँहरूको प्रायोरिटी फरक हुनु पर्यो कि। त्यसैले गर्दाखेरि हामीले राष्ट्रिय स्तरमा बनाएको हिसाबले बनाएर भएन, अहिले चाहिँ स्थानीय स्तरमा त्यसरी बनाउन सकिन्छ र त्यो सम्भव छ भन्ने मलाई लाग्छ सर। हजुरको कुरामा चाहिँ मैले त्यति भने। अनि हाम्रो यो महेश सरको मैले यहाँ देखिरहेको छु यो टोकेनिजम त यहाँ हाम्रो अलरेडी व्याप्त छ त, यो के भयो भन्ने खालको कुरा राख्नु भएको छ। म यसै पनि भन्छु, फेरि पनि के भन्छु भनेदेखि यो टोकेनिजम व्याप्त छ र टोकेनिजम व्याप्त हुनुको कारण चाहिँ जुन अघि पनि मैले भने यो पिपुल्सको कन्स्टिट्युएन्सी चाहिँ पार्टिसिपेट गर्न पर्यो के। पिपुलको जुन हाम्रो चाहिँ स्युडो कन्स्टिट्युएन्सी राखेर भएन। जस्तो हाम्रो धेरै जस्तो केसहरूमा हामीले के गर्छौँ भन्दाखेरि सिभिल सोसाइटी अर्गनाइजेसन भन्छौँ, एनजिओ भन्छौँ, आइएनजिओ भन्छौँ, एक्सपर्ट्सहरू केही भन्छौँ होइन, त्यो सबै गर्छौँ। तर पिपुलको कन्स्टिट्युएन्सी, एक्चुअल पिपुलको कन्स्टिट्युएन्सी गर्ने भने जस्तो अहिले मैले एडिएसको कुरा गरेँ, कोलिसनले जति ओनरसिप कसैले लिएको छैन अहिले एडिएसको भने। त्यो किन भयो भन्दाखेरि दे वर पार्ट एन्ड पार्सल अफ इट। र उहाँहरूले सर्टेन कुराहरू जस्तो अहिले चाहिँ यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको यतिका कुरा उठिरहेको छ एग्रिकल्चरमा, त्यो उहाँहरूले त्यति बेलै टुङ्गो लाउनु भएको छ चाहिँ खास गरिकन उत्पादनको स्रोतसँग सम्बन्धित कुराहरूमा चाहिँ एफडिआई आउनु हुँदैन भने उहाँले त्यति बेला नेगोसिएट गरे हो नि त सरकारसँग र डेभलपमेन्ट पार्टनरहरू सबै बसेर गरे हो नि त, 12वटा डेभलपमेन्ट पार्टनर र सरकारसँग। भनेपछि दे वर भेरी क्लियर कहाँ हुनुपर्छ। उहाँले सबै एफडिआई हुनु हुँदैन भनेको छैन एग्रिकल्चरमा, कहाँ हुनु हुँदैन कहाँ हुनुपर्छ भनेर भनेको छ। त्यसैले गर्दा पिपुलको कन्स्टिट्युएन्सी नै बस्यो भनेदेखि
त्यसको ओनरसिप लिने, डिफेन्ड गर्ने, त्यसलाई चाहिँ इलाबोरेट गर्ने, उहाँहरूको कन्स्टिट्युएन्सीलाई गएर फेरि बताउने कुराहरू चाहिँ उहाँहरूले नै गर्नुहुन्छ कि त्यो एउटा मलाई चाहिँ राम्रो उदाहरण लाग्छ। त्यसैले गर्दा यो टोकेनिजमको कुरालाई चाहिँ त्यहाँसम्म पुर्याउनलाई अलिकति नेगोसिएटेड लेभलको पार्टिसिपेसन पुर्याउनलाई चाहिँ यो पिपल्स कन्स्टिट्युएन्सी चाहिँ हामीले डिफाइन गर्न पर्छ र उहाँहरूलाई सपोर्ट गर्ने प्रक्रियामा त अरू एक्टरहरू त हाम्रो रेस्पोन्सिबिलिटी बियररहरू त बिचमा हुँदै हुनुहुन्छ। मलाई चाहिँ अझै पनि फेरि भन्न मन लागेको कुरा भने पिपल्स कन्स्टिट्युएन्सी चाहिँ पस्नुपर्छ। महिलाको कुरा गर्दा महिलाले नै बोल्न सक्नुपर्छ, दलितको कुरा गर्दा दलितले बोल्न सक्छ भने जस्तै किसानको कुरा गर्दा किसानले नै रिप्रेजेन्ट गर्न पाउने र भोइस राख्न पाउने, नेगोसिएट गर्न पाउने वातावरण चाहिँ हुनुपर्छ भन्छु म चाहिँ। अनि उहाँले चाहिँ तपाईको पीएचडी थेसिस चाहिँ कहाँ पढ्न सकिन्छ भनेर नि सोध्नु भएको छ। यो चाहिँ अब अहिले चाहिँ बाहिर अभाइलेबल छैन हैन, त्यो अनलाइन चाहिँ मैले राखेको छैन। मोस्ट पोसिबली यो बुकको फर्ममा छिट्टै चाहिँ आउँछ होला, त्यस पछाडि म सेयर गर्छु। थ्याङ्क यू फर इन्ट्रेस्ट। हुन्छ, अब हामी अन्तिममा आइसकेका छौँ। कसैको केही जिज्ञासा, प्रश्न अथवा टिप्पणी केही छ भने राख्न सक्नुहुनेछ, यदि छैन भने हामी सकौँ सम्भव। हुन्छ, यदि कसैको छैन भने अब अन्तिममा यमुनाजीलाई आजको छलफलको निष्कर्षसहित अन्तिममा तपाईलाई केही भन्नुपर्ने, केही बोल्नुपर्ने अथवा अघि छुटेको केही सन्दर्भहरू छ भने राख्न सक्नुहुनेछ। थ्याङ्क यू। यो अब यहाँ इम्पोर्टेन्ट एजेन्डामा हामीले छलफल गरिराखेका छौँ र मलाई लागेको चाहिँ के हो भने मेरो यो थिसिसको बेलामा मेरो धेरै लेजिस्लेटरहरूसँग ल कमिसनदेखि लिएर विभिन्न मन्त्रालय, प्राइभेट सेक्टर सबैसँग डिस्कसनहरू भएको हुँदाखेरि चाहिँ के पाइयो भन्दाखेरि सबैको एउटा गुनासो चाहिँ के थियो लेजिस्लेटरहरूको, खास गरी भन्दाखेरि हामीलाई एउटा चाहिँ विषयगत नलेज हुँदैन, त्यसले गर्दाखेरि हाम्रो एक्सपर्ट सर्भिस पुगेको छैन भन्नुहुन्थ्यो होइन। अर्को चाहिँ उहाँलाई जति टाइम दिइन्छ लेजिस्लेसनहरू बनेर आउँछ अनि फिडब्याकको लागि भनेर त्यो टाइम चाहिँ एकदमै छोटो दिइन्छ हामीलाई। त्यसैले गर्दाखेरि हामीले अरू एक्सपर्टसँग कन्सल्ट गर्न पनि भ्याउँदैनौँ भन्नुभएको थियो। त्यो जेन्युन चासो हो। त्यसैले गर्दाखेरि मलाई लाग्छ अब त्यो राज्यको तर्फबाट त्यसमा एउटा ध्यान दिन चाहिँ एकदमै जरुरी जस्तो लाग्छ मलाई। र अर्को चाहिँ कन्सेप्चुअल लेभलमा नै फेरि पनि म किन भन्छु भन्दाखेरि इन्टरनलाइजेसनको लेभलमा यो अहिले पनि कस्तो भयो भन्दाखेरि चाहिँ काम गरेपछि, पैसा भएपछि, किनेपछि खान पाइन्छ, जहाँसुकैबाट आओस्, जस्तो सुकै आओस् भन्ने खालको एउटा अलिकति यो यङ ग्रुपमा, अर्बन ग्रुपमा चाहिँ अलिक बढी नै त्यो व्याप्त छ र तिनै ग्रुप हुन् जसले चाहिँ यो पोलिसी मेकिङमा इन्फ्लुएन्स गर्छन्। त्यसैले गर्दाखेरि हाम्रो एजुकेसन सिस्टममै मलाई लागेको चाहिँ एजुकेसन सिस्टममा नै हामीले अलिकति नैतिक हिसाबले कसरी हाम्रो चाहिँ फुड सिस्टमलाई दह्रो बनाउन सकिन्छ, किनभने हाम्रो त ब्लेस्ड कन्ट्री हो नि। हाम्रो 125वटा जाति भएको ठाउँ र यति धेरै माइक्रो क्लाइमेटिक भएको ठाउँ, जोन भएको ठाउँ र यसमा हामीले सबै कुरालाई चाहिँ व्यवस्थित हिसाबले यो गभर्नेन्सको पर्सपेक्टिभबाट हेरेर सबै मिलाउने हो भने मलाई लाग्छ हामी यो फुड सोभरेन्टीको इन्डिकेटर्सहरू बनाएर, जुन अघि हाम्रो देवेन सरले पनि भन्नुभयो, यो राइट टु फुड र फुड सोभरेन्टीको इन्डिकेटर्सहरू बनाएर काम गर्ने हो भने यो अचिभ गर्नलाई हामीलाई गाह्रो छैन। त्यसैले गर्दाखेरि चाहिँ यो ओनरसिप र सोभरेन्टीको पर्सपेक्टिभबाट चाहिँ इन्टरनलाइजेसन गरेर हामीले काम गर्नुपर्ने जरुरी छ र अन्तिममा इन्डिकेटर बनाउने, मैले अघि पनि सुरुमा नै भनेको थिएँ, हामी फुड सिक्युरिटी चाहिँ मापन गर्छौँ, राइट टु फुड र फुड सोभरेन्टी मापन गर्दैनौँ हामी। त्यसैले गर्दा त्यो मापन गर्न जरुरी छ र त्यसका लागि चाहिँ आवश्यक फ्रेमवर्कहरू के बनाउन सकिन्छ, त्यसमा हामीले फर्दर छलफलहरू गर्न सकिन्छ। र अन्तिममा चाहिँ यो नेग्लेक्टेड फुडहरू, नेग्लेक्टेड क्रपहरू जुन चाहिँ हाइली न्युट्रिसियस छन्, हाइली नेचुरल कन्डिसनहरूमा चाहिँ बिस्तारै डोमेस्टिकेट हुँदै आइरहेका छ र त्यो भनेको चाहिँ हाम्रो कल्चरसँग, हाम्रो आइडेन्टिटीसँग र हाम्रो चाहिँ चालचलनसँग जोडिएको हुँदाखेरि चाहिँ ती क्रपहरूमा चाहिँ हाम्रो रिसर्च, एजुकेसन र इन्भेस्टमेन्ट भयो भनेदेखि चाहिँ नट नेसेसरीले धान, मकै, गहुँ, कोदो अरू बालीलाई पनि, जुन कुरा चाहिँ हाम्रो कल्चरली भेरी सेन्सिटिभ छ, कल्चरली भेरी इम्पोर्टेन्ट छ र न्युट्रिसन वाइज भेरी गुड क्रप्सहरू छ, त्यसमा चाहिँ हामीले फोकस गर्न सक्यौँ भने मलाई लाग्छ यो फुड सिक्युरिटी, फुड राइट र फुड सोभरेन्टी अचिभ गर्न हाम्रो जस्तो कन्ट्रीलाई चाहिँ गाह्रो चाहिँ छैन। हुन्छ, यमुनाजीलाई धेरै धेरै धन्यवाद र सहभागी सबैजनालाई पनि धेरै धेरै धन्यवाद। चौतारीको अरू कार्यक्रममा पनि यसै गरी सहभागिता जनाइदिनु होला। हुन्छ, सबैलाई नमस्ते, धन्यवाद।
हस्, थ्याङ्क यू सबैजनालाई, मार्टिन चौतारीलाई विशेष त।